बानाको हिसाब किताब र आर्थिक कारोबार अत्यन्त पारदर्शी छ। बाहिर बुझ्दा धेरै पारदर्शिता हुनुपर्ने आवश्यकता हो ठानिएको छ। या होइन? होइन। कोभिडदेखि अहिलेसम्म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सहयोग गर्दै आएको पनि छु र म एउटा व्यवसायी भएको हुनाले पनि तपाईँले कामको कुरा गर्दाखेरि मैले त्यहाँ जोड्न चाहेँ। व्यावसायिक भएको हुनाले मैले धेरै भाइ बहिनीहरूलाई पनि सहयोग गरेको छु, रोजगार दिएको छु होइन। अहिलेको यो जुन अवस्था छ यो अवस्थाबाट म पनि साह्रै नै दुःखी छु। हामी मध्य बा कसैले पनि ल म एकदम इच्छुक छु बानामा आउन क्यान्डिडेट हुन, तर मसँग आर्थिक समस्या छ, मलाई केही सुविधा छ भने कसैले पनि प्रश्न गरे जस्तो चाहिँ मलाई लाग्दैन। इन केस त्यस्तो हुन्थ्यो भने डेफिनेटली त पैसा छैन त नआइज चाहिँ भन्नुहुन्छ जस्तो त मलाई लागेको छैन होइन। कुनै क्वेसन छ भने सम्बन्धित ठाउँमा राख्नुहोस्, कुरा बाना कार्य समितिमा राख्नुहोस्, इलेक्सन कमिटीमा राख्नुहोस्। नो आयो भने बल्ल हामीलाई चाहिँ इच्छा हुँदै सेवा गर्ने मौका दिन भनेर ब्लेम गर्नुहोस्। यो किनबेचको कुरा जुन नेगेटिभ कुरा भन्नुभयो, म नेगेटिभ कुरातिर जान चाहिनँ। मलाई लाग्छ त्यो किनबेच भन्ने कुरा नै गलत हो, त्यो हुन्छ जस्तो पनि लाग्दैन र हुनु हुँदैन भन्नेमा म जोड दिन्छु र हुनु नै हुँदैन। जुन सल्लाह दियो सबै खाले मान्छे समावेशिता हुनुपर्छ, सबै खालको मान्छेले बानामा आउनु पाउनुपर्छ, सबै खाले मान्छेले बानामा नेतृत्व गर्न पाउनुपर्छ भन्ने जुन मैले सल्लाह दियो त्यो सल्लाहबाट एउटा उदाहरण हो कोसिस पनि अहिले क्यान्डिडेट हुँदैछ। त्यति स्ट्रङ छ मिलेर जाउँ भन्दाखेरि त्यसरी मिलेर जान किन सकिएन? अहिले हामी छुट्टिएर होइन, अब मै नै के भन्छ अध्यक्ष हुनुपर्ने होइन, मैले अहिलेको कार्य समिति जुन अहिले काम गरिरहेको मान्छेलाई चाहिँ सहयोग गर्न नहुने होइन, मै नै अध्यक्ष हुनुपर्ने भन्ने कुरा चाहिँ कसरी आयो तपाईँहरूलाई? भनेको इट्स नट इजी। समाजसेवा गर्ने, टाइम दिने, कन्ट्रिब्युट गर्ने, गफ गर्नलाई भन्नलाई सजिलो छ, तर सबै कुरा म्यानेज गरेर अगाडि बढ्न गाह्रो छ। अनि सबैजनाले चाहिँ सक्नु भएको छैन होइन। जसले सक्नुहुन्छ गरिरहेको मान्छेलाई चाहिँ नेक्स्ट स्टेपमा जाने मौका दिनुहोस् भन्न चाहन्छु। नमस्ते, वेलकम टु नाम्लो अन एयर। म सनम, म क्यानी। आजको हाम्रो एपिसोड एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँहरूलाई थाहा नै होला, बाल्टिमोर एसोसिएसन अफ नेपालीज इन अमेरिका अर्थात् बानाको चुनाव यही अप्रिल 6, 2025मा हुँदैछ। यस एपिसोडमा हामी बानाका पास्ट, प्रेजेन्ट अनि फ्युचरका गतिविधिहरू र यस चुनावका युवा प्रेसिडेन्सियल क्यान्डिडेट्सहरूसँग डिटेलमा कुराकानी गर्नेछौँ। बाना नेपाली भाषा, कला, संस्कृति र परम्परालाई संरक्षण गर्न बनेको मेरिल्यान्ड स्थित एक नन प्रफिट अर्गनाइजेसन हो। 2005मा स्थापना भएको यो संस्थाले 2008मा क्रिस घिमिरेजीको नेतृत्वमा एआनए कन्भेन्सन सफलतापूर्वक आयोजना गरेको थियो, जहाँ 10,000 भन्दा बढी नेपालीहरू उपस्थित थिए। त्यति बेला अमेरिकाभरिबाट 10,000 नेपाली भेला हुनु भनेको एकदमै ठुलो कुरा हो। यस्तै कुलमणि आचार्यजीको नेतृत्वमा सुरु भएको बाना स्ट्रिट फेस्टिभलले नेपाली संस्कृति, खाना र परम्परालाई परिचित गराउन महत्त्वपूर्ण भूमिका निभाएको हामी सबैलाई थाहा नै छ। त्यसको साथसाथै बानाले बालबालिकाहरूको लागि नेपाली भाषा कक्षा, बुढापाका भेला कार्यक्रम, साहित्यिक कार्यक्रम, दसैँ, देउसी भैलो, तीज, फुटबल टुर्नामेन्ट, भलिबल टुर्नामेन्ट जस्ता थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ। बानाको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा अनुवन्त श्रेष्ठजीको नेतृत्वमा बानाले आफ्नै भवन किन्न सफल भएको थियो। सानै भए पनि यो भवन आज बाना र मेरिल्यान्डका नेपाली समुदायका लागि महत्त्वपूर्ण स्थल बनेको छ। आज त्यसै गरी सुबोध विलास पन्तजीको नेतृत्वमा बानाले कोभिड-19को समयमा नेपाली समुदायलाई धेरै सहयोग गर्न सफल भएको थियो। कोभिड-19ले निम्ताएको बेरोजगारी र आर्थिक समस्यालाई ट्याकल गर्दै सक्दो प्रयास पनि गरेको थियो। पेन्डेमिकको बेला धेरै नै निशुल्क टेस्टहरू पनि प्रदान गर्दै स्ट्रेस म्यानेजमेन्ट र स्मल बिजनेस सम्बन्धी वेबिनारहरू आयोजना पनि गरेको थियो। र भ्याक्सिन उपलब्ध भएपछि बाल्टिमोर काउन्टी र मेरिल्यान्ड सरकारको सहयोग लिएर थुप्रै कोभिड-19 भ्याक्सिनहरू पनि प्रदान गरेको थियो। 2005मा 4-5 जना सदस्यले सुरु गरेको यो संस्थामा आज 91 ट्रस्टिज, 1073 लाइफ मेम्बर्स र 3,639 जेनरल मेम्बर्सहरू बनिसकेको छ, जो एक संस्थाको लागि उत्कृष्ट उपलब्धि मान्नुपर्छ।
बानाले धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ जसको प्रभाव नेपाली समुदायमाथि डिरेक्टली अर इन्डाइरेक्टली इफेक्ट पारेको छ। मेरिल्यान्डका सबै नेपालीहरूको लागि एक संस्था बनाउने मुख्य लक्ष्य लिएर सुरु गरेको यो संस्थाले 20 वर्षमा थुप्रै लिडर्स र भलिन्टियर्सहरूको साथ र सहयोगबाट यो संस्थालाई आजको दिनमा पुर्याएको छ। बानाको यस्तै कार्यक्रम र सहयोगी भावलाई निरन्तरता दिन यस वर्षको इलेक्सनमा अध्यक्ष पदको लागि हामीसँग 3 जना उम्मेदवारहरू हुनुहुन्छ, जितेन्द्र गुरुङजी, लक्ष्मी भारतीजी र कोशिश भण्डारी। आज हामी यिनै प्रेसिडेन्सियल क्यान्डिडेट्सहरूको योजना र बानाको भविष्यको बारेमा कुराकानी गर्नेछौँ। अब ढिला नगरी लेट्स वेलकम आवर 3 क्यान्डिडेट्स। नमस्ते, वेलकम टु नाम्लो अन एयर। सर्वप्रथम त यहाँहरू सबैजनालाई तपाईँहरूको बिजी स्केड्युलदेखि टाइम निकालेर हाम्रो नाम्लो अन एयर सेटमा आइदिनु भएको छ यस निर्वाचनको दौड धुपमा। वेयर भेरी थ्याङ्कफुल। फर्स्ट अफ अल वेलकम सबै तिनैजनालाई। थ्याङ्क यू। हजुरहरूको एकदमै अमूल्य टाइम हामीले धेरै वेस्ट चाहिँ गर्न लेट्स नट डु द्याट। सो छोटो मिठो इन्ट्रोडक्सन मिस्टर कोशिश भण्डारीबाट। नमस्कार। नाम्लो अन एयर हेरेर बस्नुहुने बानाका सम्पूर्ण ट्रस्टी मेम्बरहरू, बानाका आजीवन सदस्यहरू र नेपाली समुदायका साथीहरू, म कोशिश भण्डारी बाना इलेक्सन 2025-28 को मलाई लाग्छ 9औं अध्यक्ष उम्मेदवार। म यहाँ तपाईहरू समक्ष केवल एउटा अध्यक्षको उम्मेदवार मात्र नभइकन तपाईहरूको परिवारको छोरा, भाइ, दाजु अथवा आफ्नो परिवारको एउटा साथीको रूपमा उपस्थित भइरहेको छु। म सुरुवातमा बानामा किन आउँदैछु भन्ने कुरा क्लियर गर्न चाहेँ। बानाका प्रत्येक मेम्बरहरूको सङ्घर्ष, सपना र पीडाहरू मैले बुझेको छु। ती पीडाहरूमध्ये कति धेरै समस्याहरू मैले मेरो आँखा अगाडि देखेको छु, कति मेरो हृदयले स्पर्श गरेको छु र ती समस्याहरू समाधान पनि गरेको छु र कति समाधान नहुने केसहरू समाधानको बाटोमा मैले लगेको छु। त्यसैले यी यावत समस्याहरू अब इन्डिभिजुअल लेभलमा नभइकन संस्थागत रूपमा हुनुपर्छ भन्ने मेरो व्यक्तिगत विचारको कारण म यी नेपालीहरूका प्रत्येकका समस्याहरू, इनफ्याक्ट भन्नुपर्दा हाम्रो नेपाली समुदाय ग्रोइङ समुदाय हो, जुन ग्रोइङ हुँदा बित्तिकै समस्याहरू पनि त्यत्तिकै बढ्दै गर्छन्। जहाँ जन्मदेखि मरणसम्मका समस्याहरू छन्, ती समस्याको उचित व्यवस्थापन र समाधान गर्न सक्छु भन्ने कन्फिडेन्स र मलाई कमिटमेन्ट भएको कारण म बानाको अध्यक्षको रूपमा आउँदैछु। होपफुल्ली तपाईँहरूको साथ समर्थन हुनेछ। थ्याङ्क यू। धन्यवाद। नेक्स्ट अप लक्ष्मी भारतीजीको छोटो मिठो परिचय। हस् ल, फेरि पनि थ्याङ्क यू। नाम्लो इयर हेरिराख्नुभएका सम्पूर्ण आदरणीय मेरिल्यान्डवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हजुरहरूले आज हामीलाई यहाँ बोलाएर हाम्रो 2-4 शब्द राख्ने मौका दिनुभएकोमा थ्याङ्क यू नाम्लो इयर टिमलाई। मेरो इन्ट्रोडक्सन भनेर सुरु गर्दा नामबाटै सुरु गरौँ है। मेरो नाम लक्ष्मी भारती, अनि अहिले मेरिल्यान्डमा 2011 लगभग 15 वर्ष भयो सपरिवार बस्दै आइरहेको छु। मेरो बानासँगको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ 2011मा अमेरिका छिरेसँगै बानाको जेनरल मेम्बरबाट सुरु भएको मेरो यात्रा अहिले आएर बानाको हाल 22-25 को कार्य समितिमा चाहिँ बानाको सिनियर भाइस प्रेसिडेन्टको रूपमा काम गरिरहेको छु। अहिले त्यति भनिराख्दा अहिले 22-25-28 को कार्य समितिको लागि म अध्यक्षको उम्मेदवार। मेरो उम्मेदवारी किन भनेर क्वेसन गरिराख्दाखेरि चाहिँ कस्तो भने, जुन बानामा मैले सिकेको जानेको कुराहरू चाहिँ लागू गर्नलाई, नराम्रो भएका कामलाई सुधार्दै सल्लाह सुझाव लिँदै हामीले गरेको जुन यति वर्षसम्मको होमवर्क छ त्यसलाई क्यापिटलाइज गर्न चाहिँ मेरो चाहिँ उम्मेदवारी। हामीले बानाले गरेको प्रोग्रामहरूमा चाहिँ कति कुराहरू कमी कमजोरीहरू छन् त्यसलाई सुधार्दै, अनि जुन पब्लिक रिलेसनको कुरा आउँछ, जो विभिन्न मेरिल्यान्डमा अलमोस्ट 35+ सङ्घ संस्थाहरू हुनुहुन्छ, त्यो सङ्घ संस्थाहरूसँग कसरी कोअर्डिनेट गरेर बानालाई अथवा नेपाली समुदायलाई कसरी अझै मजबुत बनाउन सकिन्छ भन्ने हिसाबले त्यसको मेरो उम्मेदवारी त्यस्तै। अनि त्यति भनिराख्दाखेरि म एउटा महिला,
होइन मेरो घरमा बालबच्चा छन् म फुल टाइम काम पनि गर्छु अनि एउटा टाइम म्यानेजमेन्ट भनेको चाहिँ सबैभन्दा स्ट्रङ पोइन्ट जस्तो लाग्छ मलाई होइन मैले सब परिवार समाज घर मिलाएर यतिसम्म गर्न सकिरहेको छु भने आई क्यान लिड द बाना होइन अबको नेतृत्वमा चाहिँ गइराख्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट गर्ने आफ्नो हिजो गरेको उपलब्धिहरूलाई कसरी बानाले हिजो गरेका राम्रा कामहरूलाई कसरी अगाडि बढाउने नराम्रा गरेका कामहरूलाई कसरी हटाउने त्यो युद्धमा चाहिँ म आएको छु होइन हजुरहरूको साथ सहयोगको अपेक्षा गरेको छु धन्यवाद अब छोटो मिठो इन्ट्रोडक्सन जितेन गुरुङजीको धन्यवाद कार्यक्रम दोय सञ्चालक बहिनी यो नाम्लो प्रोग्राम हेरिराख्नुभएका सम्पूर्णलाई हार्दिक नमस्कार र यो जुन अवसर दिनुभयो तपाईँहरूले विशेष गरी धन्यवाद र सर्वप्रथम हामी यो बानाको 25-28 कार्यकालमा 4 जना उम्मेदवारी थियौँ त्योमध्ये आदरणीय दाई हिरालाल गुरुङ दाईले आफ्नो योजना क्षमता विचारहरू हुँदाहुँदै पनि हामीले जुन विश्वास गरेर दाइले उम्मेदवारी फिर्ता गर्नुभएको छ उहाँप्रति उहाँको योजनाहरूलाई सफल बनाउने मैले विश्वास लिएको छु उहाँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु र मेरो परिचय भन्नुभन्दा पहिला आज हामी जुन धरातलमा उभिएर जुन संस्थाको बहस गर्दैछ त्यो संस्था स्थापना गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू संस्थापक अध्यक्ष पूर्व अध्यक्ष वर्तमान अध्यक्ष लगायत संस्थापक कार्य समिति पूर्व कार्य समिति र वर्तमान कार्य समिति लगायत सम्पूर्ण मेरल्यान्डवासी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरका लागि र मेरो नाम जितेन्द्र गुरुङ मेरो घर नेपाल पर्वत लामो समयदेखि बाल्टिमोरमा बस्दै आएको छु यो मेरो परिचय दिँदै गर्दा म थोरै नेपालको पृष्ठभूमिमा जान चाहन्छु म कक्षा 7मा पढ्दाखेरि रेड क्रसबाट स्टार्ट गरेर विभिन्न बाल सङ्घ युवा सङ्घ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुँदै नेपालको लोकतान्त्रिक स्थापना गर्नको निम्ति जुन 65-63 सालको जनआन्दोलन भयो 19 दिने त्यसमा प्रजातान्त्रिक समूहबाट मैले आफ्नो त्यो उसमा हुम्याउँ र त्यतिखेर मैले विभिन्न जेल यातनाहरू पनि भोग्दै लोकतन्त्र पनि स्थापना भयो त्यो पछि व्यापार व्यवसाय गर्दै नेपाल निर्माण व्यवसाय महासङ्घमा पनि काम गरेँ र त्यो लगत्तै म अमेरिका आएपछि यहाँका लोकल संस्थाहरू पर्वत समाज गुरुङ समाज कास्की समाज स्याङ्जा समाज मगर समाज लगायत विभिन्न सङ्घ संस्थामा यिनका उहाँले गरेका क्रियाकलापहरूमा र उहाँले गरेका हरेक दुःख सुखका घटनाहरूमा सहकार्य गर्दै अथवा भनौँ कोभिडको महामारीदेखि लिएर नेपालको भूकम्पसम्म पटकको भूकम्पसम्मको यात्रामा पनि म सँगै भयौँ र यो सारा अनुभवहरूलाई बटुल्दै 2022-25 कार्यकालमा आदरणीय दाई सुबोध विलास पन्तज्यूको अध्यक्षतामा रहेको कार्य समितिले मलाई सल्लाहकारमा मनोनित गरे र म अहिले त्यो सल्लाहकारको अहिले पनि म सल्लाहकारमा छु र यही सल्लाहकार हुँदा बानामा धेरै कुराहरू गरेको छु बानाले गरेका धेरै क्रियाकलापमा इन्भल्भ भएको छु त्यहाँको हेल्थ क्याम्प होस् त्यहाँको बाआमासँग कार्यक्रम होस् अथवा विभिन्न खेलकुददेखि लिएर हरेक काममा सुख दुःखमा म इन्भल्भ भएर काम गरिरहेको छु र त्यसको निम्ति म अहिले 2025-28 कार्यकालमा मेरो अध्यक्षको उम्मेदवारी छ र हाम्रो बाना राम्रो बाना भन्ने योजनासहित म आएको छु सम्पूर्ण मेरील्यान्डवासी बुवामा दाजुभाइ तथा दिदीबहिनीले मेरो उम्मेदवारीलाई सहर्ष स्वीकार दिनुहोला म तपाईँहरूको साझा उम्मेदवार भएर यहाँ उपस्थित भएको छु अत्याधिक मतले मलाई विजय गराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु धन्यवाद यहाँहरू तिनैजनालाई त्यो छोटो मिठो परिचयको लागि सर्वप्रथम त के नि हामीले सबैभन्दा पहिला हाम्रो श्रोतावृन्द र हाम्रो दर्शकवृन्दलाई एकदमै आभार प्रकट गर्नै पर्नेछ किनकि हाम्रो सोसियल मिडिया थ्रुदेखि हामीले एकदमै धेरै क्वेसन्सहरू जुन चाहिँ हाम्रो समाजमा एकदमै सोधिनुपर्ने प्रश्नहरू हामीले पाएका छौँ जुन चाहिँ क्वेसन्स हाम्रो नाम्लो अन एयर को मार्फतदेखि हाम्रो 3 जना उम्मेदवारहरूलाई सोधिएको छ सो यो हाम्रो अन्तर्वार्ता भनौँ एउटा डिस्कसन भनौँ यस प्रक्रियालाई अलिकति लाइट मुडदेखि स्टार्ट गर्न चाहन्छौँ त्यसको लागि चाहिँ हामी यहाँहरूलाई सिरिज अफ क्वेसन्सहरू सोध्नेछौँ जुनको आन्सर चाहिँ तपाईँहरूले विस्तृत रूपमा अलिकति हुन्छ नि एक्सप्लेन नगरिकन हो या होइनमा मात्रै जवाफ दिनुपर्नेछ
है त हामी कोसिसजीबाट सुरु गर्नेछौँ अनि फेरि यता आउनेछौँ है त सबैभन्दा पहिलो प्रश्न रहेको छ हो या होइनको लागि बाना एक गैर नाफामूलक संस्था हो या होइन हो हो Alright, हाम्रो अर्को क्वेसन भएको छ बाना बाल्टिमोरवासी नेपालीहरूको एकमात्र साझा सङ्गठन हो या होइन समाउ हो डेफिनेटली हो हो बाना एक राजनैतिक पार्टीको भातृ सङ्गठन हो होइन र हुन सक्दैन डेफिनेटली होइन होइन बानामा नेपालको राजनैतिक पार्टीको गहिरो हस्ताक्षर छ समाउ छ भन्ने सुनिन्छ छैन हुन्न भन्ने हो बानाको हिसाब किताब र आर्थिक कारोबार अत्यन्त पारदर्शी छ बाहिर बुझ्दा धेरै पारदर्शिता हुनुपर्ने आवश्यकता हो ठानिएको छ या होइन होइन हो होइन बानाले नेपाली भाषा कला संस्कृतिको संरक्षण र प्रवर्धनमा सक्रिय काम गर्दै आएको छ आएको छ छ छ बानाले दुःख पीडा र अप्ठ्यारोमा परेका नेपालीहरूको लागि साथ र सहयोगहरू उपलब्ध गराउँदै आएको छ आएको छ छ छ अर्को क्वेसन बानाले नेपाली विद्यार्थीहरू अग्र बुबा आमाहरू ससाना बालबालिकाहरू र नेपाली समुदायलाई स्वास्थ्य शिक्षा कानुनी परामर्श लगायतको विभिन्न आवश्यक सेवाहरू उपलब्ध गराउँदै आएको छ छ छ छ बानामा बाल्टिमोरमा बसोबास गर्ने सबै नेपालीहरूले सदस्यता लिएका छन् छैनन् छैनन् छैन अर्को क्वेसन बानाको नेतृत्व लिन अथवा भनौँ निर्वाचनमा भाग लिन अत्यन्त सहज छ छ छ यसै गरी हामीसँग अन्तिम प्रश्न रहेको छ बानाको निर्वाचनमा मेरिल्यान्डमा बसोबास गर्ने 100% नेपालीहरूले भाग लिँदैनन् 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 मेम्बरै सबै छैन नि त लिँदैन लिने बनाउने अब नेक्स्ट टाइम धन्यवाद त्यो चाहिँ हाम्रो अलिकति स्टार्टअप जस्तो थियो यहाँहरूलाई कस्तो लाग्यो एकदम रमाइलो वार्मड अप फिल भइरहेछ अनि अल्सो वी अलिकति हामी यस्तो अन्तर्वार्ता गर्दा गर्दै चाहिँ पहिला नै एकदमै गम्भीर क्वेसन्सहरूमा जानुभन्दा पहिला हो या होइन छ या छैनबाट सुरु गरौँ भनेर गरेको आई होप हजुरलाई इन्जोय गर्छु अनि अनदर थिङ हामीले ब्याकग्राउन्डमा चाहिँ जस्ट सो इट्स फेयर टु एभ्रीबडी भनेर चाहिँ सबै उहाँहरूलाई थाहा नै छ सबै क्यान्डिडेट्सहरूलाई हामीले 2 मिनट्सको टाइमर राखेर 2 मिनट्स हुनेछ हजुरहरूलाई एन्सर गर्न क्वेसन चाहिँ अनि अघिको गोला प्रथामा हजुर नम्बर फर्स्टमा आएको भए हजुरलाई हामीले फर्स्टमा क्वेसन सेकेन्डमा आएको मान्छेलाई सेकेन्डमा क्वेसन अनि थर्डमा आएकोलाई थर्डमा क्वेसन गर्नेछ हजुर अनि यसमा एड अन गर्नको लागि फर्स्टमा जसलाई क्वेसन सोधिन्छ सेकेन्ड राउन्ड अफ क्वेसनमा चाहिँ सेकेन्ड मान्छेबाट हामी जानेछौँ त्यसरी है त सो सबैभन्दा पहिलो क्वेसन सिन्स गोला प्रथादेखि कोसिसी पढ्नु भएको छ सबैभन्दा पहिलो क्वेसन यो क्वेसन चाहिँ तिनैजनालाई हो तर उहाँले पहिला आन्सर गर्नुहुनेछ अनि 2 and 3 सबैभन्दा पहिलो क्वेसन यसअनुसार रहेको छ 2005मा जब बाना इस्टाब्लिस्ड भयो त्यति बेला यस संस्थाको उद्देश्य भनेको एउटा कम्युनिटी जहाँ सबै नेपालीहरूले आएर चाडपर्व मनाउने साथै आफ्नो दुखेसो पोख्न सक्ने थलो बनाउनु भन्ने थियो त्यो उद्देश्य चाँडै नै पुरा भयो त्यसपछि बानाको एउटा भवन होस् भन्ने मिसन थियो त्यो पनि पुरा भयो तपाईहरू उम्मेदवार भएर लड्दै हुनुहुन्छ यस निर्वाचनमा तपाईहरूलाई के लाग्छ अब तपाईहरू जब हुनुहुन्छ उम्मेदवारीमा र क्यान्डिडेट भएर प्रेसिडेन्सियल इलेक्सन पनि जितिलिनु भयो भने तपाईलाई के लाग्छ बानाको नेक्स्ट बिग मिसन भवन जस्तो भयो सबै नेपालीहरूलाई सँगै ल्याउने जस्तो भयो नेक्स्ट बिग मिसन जो सबै नेपालीले गर्वसाथ भन्न सक्छन् बानाले यो गरेको छ है भनेर क्लियरली मिसन पोइन्ट आउट गर्ने चाहिँ के मिसन हुनसक्छ जस्तो लाग्छ प्रश्नको लागि धन्यवाद यो प्रश्न समय सान्दर्भिक पनि छ तपाईँले प्रश्नमै उत्तर दिनुभयो 2005मा हाम्रो अग्रजहरूले जुन संस्था स्थापना गर्नुभयो नेपाली कम्युनिटीको आवश्यकता ठानेर जुन संस्था स्थापना गर्नुभएको थियो त्यसको लागि म सम्मान व्यक्त गर्दछु र प्रश्नमा भए जस्तै कति कुराहरू पुरा गरिसक्नु भएको छ तर आजको समयमा त्यो बेला हाम्रो समाज सानो थियो
सानो किसिमबाटै सबै कुरा हेरिन्थ्यो। तर अब बाना बेटर एन्ड बिगर हुनुपर्छ भन्ने मिसनका साथ हामी आएका छौँ। हामीले मेम्बरसिप रन गर्दै गर्दा हामी के गर्छौँ यो बानालाई भनेर क्लियर 3 वर्षको कार्ययोजना पनि लिएर आएका छौँ, जसमा हाम्रो बाना अब साँच्चीकै राम्रो बाना बन्नुपर्नेछ। साँच्चीकै हेल्पलेसको हेल्प डेस्क भएर उभिनु पर्नेछ भन्ने मेरो बुझाइ छ। त्यसको लागि मैले यदि म इलेक्ट भएँ भने म इलेक्ट भएको डे 1 मा एउटा कम्युनिटी हेल्प डेस्क र स्टुडेन्ट हेल्प डेस्क स्थापना गरी हाम्रो कम्युनिटीमा भएका समग्र समस्याहरू सेन्ट्रलाइज गरेर बाना मार्फत त्यसका समाधानहरू खोजिने प्रयास गर्नेछु। जब समाधान आउँछ बानामा, त्यसको समाधानहरू खोजिन्छ, त्यसपछि हाम्रो कम्युनिटीमा भएका, मैले अघि नै ब्याकग्राउन्डमा पनि भने, जन्मदेखि मृत्युसम्मका समस्या र त्यो बिचका धेरै समस्याहरू छन्, जुन समस्याहरू हामीले बाना मार्फत समाधान गर्नुपर्छ भन्ने एउटा विशुद्ध निस्वार्थ भावनाले आइरहेको छु। र म प्रत्येक नेपालीका जाति वेशभूषा ठुलो सानो नभनिकन प्रत्येकका समस्याको समाधान गर्नेछु भन्ने म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। धन्यवाद। जितेन्द्रजीलाई पनि सेम क्वेसन मैले भन्नुपर्छ कि म फेरि भन्नेछु क्वेसन। 2005 मा जब बाना इस्टाब्लिस्ड भयो, त्यति बेला यस संस्थाको उद्देश्य भनेको एउटा कम्युनिटी जहाँ नेपालीहरू आएर चाडपर्व मनाउने, दुःख सुख पोख्ने थलो बनाउनुपर्छ भन्ने थियो। त्यस उद्देश्य चाँडै नै पुरा भयो। त्यसपछि बानाको एउटा भवन होस् भन्ने मिसन थियो र त्यो पनि पुरा भयो। नेपालीहरूले अहिले खोजेको नेक्स्ट मिसन बानाको लागि के हुन सक्छ? धन्यवाद क्वेसनको लागि। फेरि पनि संस्थापकजीहरूलाई धेरै सम्मान तथा धन्यवाद दिन चाहन्छु, किनभने त्यो संस्थापकजीहरूले यो संस्था स्थापना गरेको भएको हुनाले हामी आज यो ठाउँमा छौँ। बानाले धेरै कामहरू गरेको छ, तर अझै धेरै गर्न पर्ने छ। र म पहिला बानाले गरिरहेको कामलाई निरन्तरता दिँदै, पहिलाको सम्पूर्ण अध्यक्षले गरेको कामलाई निरन्तरता दिँदै अब म अझै धेरै काम गर्ने एउटा उद्देश्य बोकेर आएको छु। र यो समाजलाई, यो हाम्रो समाजमा भएको गतिविधिहरूलाई समेट्दै, यो समाजमा रहेका जुन आवाज फैलाएको छ, समाजमा जुन किसिमको नकारात्मक कुराहरू पनि भइरहेको छ, त्यसलाई मैले सुचारू तरिकाले अगाडि बढाउने छ। र हाम्रो कला, संस्कार, संस्कृति, खेलकुद लगायत सबैलाई संरक्षण गर्नेछु, त्यसलाई अझै जोरदारले अगाडि बढाउने छु भन्दै र हाम्रो बाना राम्रो बाना भन्दै म पारदर्शी र समावेशी र जवाफदेही नेतृत्वमा छु। सम्पूर्ण मेरील्यान्ड को नेपाली समुदायलाई भावनात्मकसँग जोड्ने उद्देश्य लिएको छु। धन्यवाद। धन्यवाद। लक्ष्मी भारतीजीलाई थ्याङ्क यू सो मच। होइन, तपाईँले एकदम ब्युटिफुल क्वेसनबाट यो क्वेसन एन्ड एन्सर राउन्ड सुरु गर्नुभयो। होइन, यसको एन्सर तपाईँहरूले अलरेडी भनिसक्नुभयो। बानाले के गरेछ भने जुन इन्ट्रोडक्सनमा भन्नुभयो, यस नो क्वेसनमा भन्नुभयो, अनि हामी तिनैजनाले मोस्टली यस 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 भनिरहेको छौँ नि। सो अबको मेरो नेतृत्वमा चाहिँ के हुन्छ भन्दाखेरि, बानाले हरेक प्रोग्रामहरूमा हामीले सुरुवात गरिसकेका छौँ। त्यो सुरुवात गरेको राम्रा कामहरूलाई, सिग्नेचर प्रोग्रामहरूलाई चाहिँ कन्टिन्युटी दिने। सबैभन्दा मेरो पहिलो कार्ययोजना भने चाहिँ त्यसमा हुनेछ। अनि त्यति भनिराख्दाखेरि चाहिँ, जस्तो हामीले भन्यो नि, अघि बहिनीले भन्यो, बानाको आफ्नै भवन छ तर सानो छ। अब हाम्रो बानाको परिवार ठुलो भएको छ, नेपाली समुदाय ठुलो भएको छ। हामीलाई चाहिँ अब योभन्दा ठुलो अनि हामीले गर्ने कार्यक्रमहरू अट्ने खालको ठाउँ चाहिएको छ। त्यही भएर हाम्रो अबको नयाँ आउने कार्य समितिको, मेरो मात्र नभएर जसले पनि जित्नुहुन्छ उहाँहरूलाई म त्यही रिक्वेस्ट गर्न चाहन्छु कि बानालाई चाहिँ अझै सबै नेपालीहरू, हाम्रो बाना फ्यामिली, एटलिस्ट बाना फ्यामिली त अट्ने खालको एउटा सामुदायिक हल, होइन, त्यसको त्यो ल्याउनुहोस् भन्न चाहन्छु। अनि त्यस्तै जस्तो अहिले हामीले बानाले यो प्रोग्राम छ, त्यो प्रोग्राम छ, जति पनि प्रोग्रामहरू गरिरहेको छ नि, त्यो प्रोग्राम भनेको चाहिँ मोस्टली प्रोग्रामहरू चाहिँ हामी पर्सनल डोनेसनमा गर्न हाम्रो बाध्यता हो। होइन, अनि भोलुन्टर्स र आर्थिक अवस्थाको कारणले गर्दा हामी सर्टेन ठाउँमा मात्रै लिमिट भइरहेको छौँ। हाम्रो आगामी कार्य समितिले चाहिँ के गरोस् भन्ने म चाहन्छु भने चाहिँ, बानाले गर्ने हरेक राम्रा कामहरूको लागि चाहिँ, जुन अब हामी अमेरिका जस्तो देशमा छौँ, बल्टिमोर जस्तो एकदम स्ट्रङ स्टेटमा छौँ नि, होइन, उहाँहरूले यति हामीलाई सहयोग प्रदान, ग्रान्ट र डोनेसन्सहरू जुन आइरहेछ, हरेक बानाले गर्ने राम्रा कार्यक्रमहरू चाहिँ
हामी पर्सन नेपाली समुदायको व्यक्तिगत खर्चबाट नभइकन हामीले बानाको चाहिँ युएस गभर्मेन्टको सहयोगमा बिल्डिङ किन्नु पर्यो र गभर्मेन्टकै सहयोगमा हामीले हरेक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भन्ने म त्यो कुरामा जोड दिन चाहन्छु र त्यो कार्यक्रमको लागि अहिले हामीले अलरेडी होमवर्क पनि गरिसकेका छौँ, खालि एक्जिक्युट मात्रै हुन बाँकी छ, त्यही भन्न चाहन्छु। धन्यवाद लक्ष्मी भारतीजी। अबको हाम्रो नेक्स्ट क्वेसन चाहिँ हजुरहरूको विचारमा चाहिँ अहिले बानामा भइरहेको गतिविधिमध्ये सबैभन्दा राम्रो कुरा चाहिँ के भइरहेको छ, अनि बानाले गरेको केही काम चाहिँ अझै पनि राम्रो होस् भन्ने हजुरको चाहना छ, अनि हजुरलाई त्यो राम्रो काम चाहिँ के गर्न हुन्छ भन्ने जस्तो लाग्छ हजुरलाई? यो क्वेसन चाहिँ फर्स्टमा हाम्रो जितेन्द्र गुरुङजीलाई। धन्यवाद क्वेसनको लागि। बानाले अहिलेसम्म गरेको कामहरू त धेरै नै छ, राम्रो कुराहरू पनि धेरै नै छन्, तर अझै राम्रो कामहरू यो जुन खेलकुद जुन बामासँग जोडेको कामहरू छ होइन, अनि नेपालबाट यहाँ आएका नयाँ मान्छेहरूलाई एउटा बाना भन्ने संस्था छ भन्ने एउटा बताएको छ, अनि त्यो बानालाई अझै विस्तृत रूपमा लानको लागि मैले विभिन्न सङ्घ संस्थाहरूसँग, यहाँको नेपाली लोकल सङ्घ संस्थाहरू धेरै छन्, समाजहरू, उसँग जोडेर बानालाई अझै अगाडि बढाउँछु। बानाको यो सबै सङ्घ संस्थाहरूको गरेको क्रियाकलापसँग सँगसँगै हातेमालो गर्दै यो बानालाई अझै विस्तृत बनाउने छु भन्ने एउटा योजना गरेको छु, र यसमा अझै गर्न पर्ने कामहरू धेरै नै छन्। अब यो समय नै छोटो छ, कति भनौँ होइन, तर पनि बानाले गरेका कामहरू जस्तै हेल्थ क्याम्पहरू धेरै राम्रो कुराहरू भइरहेको छ, मेन्टल हेल्थ क्याम्पहरू धेरै सञ्चालन गर्यो, अनि त्यो नभइकन एउटा बानाको आफ्नै एउटा भवन छ, त्योमा पनि हामी एउटा गौरव गर्नेछौँ होइन। अझै त्यसलाई हामी धेरै नेपालीहरूको धेरै चाप बढेको हुँदा, यो नेपाली समुदाय ठुलो भएको हुँदा अझै हामी त्यसलाई कसरी अझै विस्तृत रूपमा अलि व्यापक बनाउँछौँ र त्यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ भन्ने कुराहरू छ, म त्यसमा जान चाहन्छु पछि। धन्यवाद जितेन्द्रजी। लक्ष्मी क्वेसन छ एकदम, आई वाज सो ह्याप्पी होइन। यो क्वेसन चाहिँ भेरी टफ। अब यो चाहिँ कस्तो भयो भने बानाले गरेको कार्यक्रम कुन राम्रो भन्दाखेरि एउटा आमालाई चाहिँ तिम्रो कुन छोराछोरीको बढी माया लाग्छ भने जस्तो क्वेसन भयो होइन। तर त्यति भनिराख्दा पनि मैले भनिहालेँ, समग्रमा भन्नुपर्दा बानाले जुन पनि कार्यक्रमहरू गरेको छ 101 छन्। तपाईँ अब हेल्थ क्याम्पबाट सुरु गर्नु, मान्छेको स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो होइन। नेपालबाट आउनु भएको छ जसको इन्सुरेन्स छैन, अथवा इन्सुरेन्स हुँदाखेरि पनि कम्फर्टेबल हुँदैन नि त होइन। तपाईँ चचाउनु जाँदाखेरि चाहिँ आफ्नो नेपाली भाषामा प्रष्ट आफूले चिनेको जानेको मान्छेसँग, जसरी मलाई यहाँ दुखी यसो गऱ्यो भने त्यो चाहिँ अरू डक्टरहरू, अरू भाषी डक्टरहरूकोमा जाँदाखेरि त्यति बुवा आमालाई नहुने होइन। त्योदेखि लिएर अनि बुवा आमाको कार्यक्रम भनेर जुन कार्यक्रमहरू आयोजना गरेछ, त्यसमा घर फर्किने बेलामा बुवा आमाले जुन आशीर्वाद दिनुहुन्छ, जुन आँखाले मलाई हेर्नुहुन्छ, आई फिल सो प्राउड है। एट द सेम टाइम अब म पनि 3टा बच्चाको आमा, मेरो छोराछोरी यहाँ अमेरिकामा हुर्किराख्दाखेरि चाहिँ नेपाली बोल्दै हुन्थ्यो, नेपाली साथीसँग घुलमिल भइदियो हुन्थ्यो, नेपाली चाडपर्व मनाइदियो हुन्थ्यो भन्ने कुरा उनीहरूले गरेको जुन हुन्छ नि, त्यसलाई चाहिँ नेपाली भाषाको भाषा क्लासबाट अनि आउँदाखेरि मेरो साथीभाइको जुन नेपाली कम्युनिटीको बच्चाहरू एकै ठाउँमा जम्मा भएर हाँस्ने रमाउने, 2-4 शब्दहरू पनि सिक्ने, कल्चरहरू देख्ने गर्दाखेरि त्यसमा पनि एकदमै त्यो देख्दा पनि धेरै खुसी लाग्छ। त्यो अन टप अफ अल दिस होइन, जस्तो अब यिनीहरू चाहिँ हाम्रो कम्युनिटीको लागि मात्रै गरिरहेछौँ। स्ट्रिट फेस्टिभल हामीले भर्खरै योपालि चाहिँ 7th स्ट्रिट फेस्टिभल मनायो। स्ट्रिट फेस्टिभल भनेको चाहिँ कस्तो भने नेपाली कम्युनिटीको लागि मात्रै नभएर हामी जुन ठाउँमा बसिरहेछौँ उहाँहरूलाई चाहिँ हामी यहाँ नेपाली छौँ है, हाम्रो कल्चर यस्तो हो, हाम्रो संस्कृति यस्तो हुने जुन देखाउनलाई हामीले जुन कार्यक्रमहरू गर्छौँ नि, त्यो कार्यक्रममा है बजेटको वाइज भोलिन्टियर वाइज कुरा गर्नु हुन्छ नि, टाइमको कुरा गर्दाखेरि पनि हामीले एटलिस्ट मिनिमम पनि 6 मन्थ्स अगाडिदेखि होमवर्क गर्नुपर्ने हुन्छ त्यसको लागि। त्यो त्यस्ता कार्यक्रमहरू मलाई इट्स रियली हार्ड कुन चाहिँ बढी पिक गर्ने भने। तर अब च्यालेन्ज के भन्दा त यस्ता राम्रा कार्यक्रमहरूलाई कसरी कन्टिन्युटी गर्ने होइन, अनि त्यो भन्नेमा अनि त्यो सबैभन्दा बेस्ट पार्ट चाहिँ अहिलेको रिसेन्ट बेस्ट पार्ट चाहिँ के हो भने 10 seconds मोस्टली चाहिँ यो प्रोग्रामहरू चाहिँ अब स्टेट र फेडरल ग्रान्टहरूबाट चल्न सुरु गरेको छ नि, त्यो नै बेस्ट पार्ट हो। थ्याङ्क यू। धन्यवाद। कोशिशजीलाई पनि सेम प्रश्न। थ्याङ्क यू। साथीहरूले भनिहाल्नुभयो, बानामा धेरै राम्रा प्रोग्रामहरू भइरहेका छन्, जसमा हेल्थ क्याम्प भयो, बामासँग बाना भयो, किड्सको आफ्नो ल्याङ्ग्वेजको कुरा भयो, यो सबै कुराहरू भइराखेको छ। डिस्क्राइब पनि गर्नुभयो। त्योभन्दा मेरो नेतृत्वमा, मेरो लिडरसिपमा यो प्रोग्रामलाई कन्टिन्यू गर्दै के चाहिँ बेटर गर्छु भन्नतिर लाग्छु म। यो मैले अघि नै भने बाना अब बेटर एन्ड बिगर बनाउनु पर्ने छ। जुन हेल्थ क्याम्पहरू भइरहेको छ त्यसलाई अर्गनाइज गर्नुपर्ने छ।
मैले बुझ्छु जुन त्यसै गरी बाआमासँग बाना भन्ने प्रोग्राम छ आजको मितिसम्म यो प्रोग्रामहरू पेरियल नटिङग्याम पार्कभिलमा मात्र समेटिएका छन्। म मेम्बरसिप रन गर्दै गर्दा म वेस्ट मिनिस्टर पनि पुगेँ, सिल्भर स्प्रिङ पनि पुगेँ, त्यहाँ पनि बाआमा छन्, त्यहाँ पनि बालबच्चा छन् भन्ने मैले बुझेको छु। यदि म यो नेतृत्वमा गएँ भने म यसलाई सेन्ट्रलाइज होइन डिसेन्ट्रलाइज गर्छु। वेस्ट मिनिस्टरसँग नि पुग्छु, सिल्भर स्प्रिङमा नि पुग्छु, क्रफ्टनमा पनि पुग्छु, टिसीमा नि पुग्छु। त्यसरी बाआमादेखि लिएर प्रत्येक प्रोग्रामहरू प्रत्येक रिसोर्सहरू म चाहिँ मेरील्यान्डमा होल नेपाली समुदायसम्म पुग्ने गरी त्यो वेले अर्गनाइज गर्छु। र त्यो अर्गनाइज गर्नको लागि हामीले लाई पैसा चाहिन्छ, डोनेसन। अब नेपाली कम्युनिटीले तपाईँले 100 मैले 200 अर्काले 300 तिरेर चल्ने अवस्था छैन। यो प्रत्येक प्रोग्रामहरू यही राज्यबाट यही फेडरल गभर्मेन्टबाट आउनुपर्छ, किनकि हामी ट्याक्स पेयर हो। हाम्रो संस्था नेपालीको मात्र होइन, यो अमेरिकन संस्था हो। त्यही भएर हामीले प्रत्येक प्रोग्राममा ग्रान्ट लिएर अर्गनाइज्ड वेमा चाहिँ प्रोग्रामहरू रन गर्नुपर्छ भन्ने लाग्छ र म त्यसकै लागि हिँडिरहनेछु। थ्याङ्क यू। धन्यवाद कोशिशजी। हाम्रो अर्को प्रश्न चाहिँ एकदमै हाम्रो सामाजिक सञ्जालदेखि आएको एकदमै मोस्ट अफ द पपुलर प्रश्न रहेको छ, स्पेसली यङ्स्टर्सहरूमा। अनि एज अ यङ्स्टर आवर्स अफ मी एन्ड क्यानी यो प्रश्नमा चाहिँ अलिकति धेरै ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। प्रश्न रहेको छ कि हामी सबैलाई अवगत नै छ कि हाम्रो बाल्टिमोर भनेको यस्तो हब हो जहाँ धेरै कामहरू पाइने होइन, धेरै नेपालीहरू बसेको, धेरै सपोर्ट सहायताहरू पाइन्छ भन्ने एउटा सिटी भइसकेको छ फर नेपालिज पिपल होइन। जस्तै अनि फेरि संस्थाहरू पनि धेरै नै छन्, यहाँहरूले भनिहाल्नु भयो। जस्तै बाना जस्तै संस्था भएको बाल्टिमोर सिटीमा विद्यार्थीहरू धेरै नै माइग्रेट भएर अरू स्टेटदेखि माइग्रेट भएर बाल्टिमोरमा आइरहेका छन्, किनकि धेरै नै अब युनिभर्सिटीहरू पनि राम्रो राम्रो छ यहाँ। तर विद्यार्थीहरूको एउटै मात्रै प्रश्न छ कि यति धेरै अर्गनाइजेसन भएर पनि हामीले चाहिएको सपोर्ट चाहिँ पाएनौँ। हामीले देखिरहेको हुन्छौँ बच्चाहरूको लागि भाषा स्कुल भइरहेको छ, बुवा आमाको लागि प्रौढ शिक्षा भइरहेको छ भने विद्यार्थीहरूको लागि जो चाहिँ पढ्न चाहनुहुन्छ, ब्याचलर्स मास्टर्स जे गर्न चाहनुहुन्छ, उहाँहरूको सपोर्टप्रति चाहिँ तपाईँहरूको के गर्ने प्लान छ? थ्याङ्क यू अगेन फर द क्वेसन है। तपाईँले अहिले चाहिँ जुन अहिलेको समसामयिक विषयमा एकदम क्रिटिकल क्वेसन हो यो होइन। बानाले के गरिराखेको छ भने म अहिले अलरेडी बानामा भएको भएर होइन, जुन हिजोको दिनमा पनि बाना भनेको यसमा एज लिमिट छैन। बुवा आमाको लागि पनि हो, बालबच्चाको लागि पनि हो, युवाको लागि पनि हो। हरेक उमेरको मान्छेहरूको आवश्यकता अर्को हुन्छ, त्यही अनुसारको कार्यक्रमहरू हुँदै जान्छ होइन। जस्तो बानामा अहिले जुन हाम्रो कामको यस कुराहरू नि होइन, हामी यसरी अन इयर यस विषयमा कुरा नगरौँ है, किन कति कुरा गर्न मिल्दैन नि त, लिमिटेसनहरू भएको भएर। तर हामी एज अ बाना के गरिरहेछ र के गर्न सक्छौँ भन्ने क्वेसनमा चाहिँ जुन हामीले भर्खरै एउटा चाहिँ के बाना यो F1 स्टुडेन्ट हुनेहरूलाई चाहिँ स्कलरसिपको लागि चाहिँ एउटा प्रोग्राम रन गरिरहेछौँ होइन। त्यसको रिजल्ट चाँडै नै आउँदैछ। त्यसबाहेक पनि हामीले रिसेन्टली नै जब फेयर भन्ने पनि प्रोग्राम गरेको थियौँ। त्यहाँ चाहिँ इन्ट्रेस्टेड स्टुडेन्टहरू आएर कुन सब्जेक्टमा पढिराख्दाखेरि चाहिँ भोलिको दिनमा कुन जब इन्डस्ट्रीमा जाने, एप्लिकेसनहरू कसरी भर्ने, इन्टरभ्यूहरू कसरी दिने, त्यसको लागि गाइडेन्सको प्रोग्राम पनि थियो। अनि अर्को प्रोग्राम चाहिँ हामीले कस्तो पनि गरेको थियौँ भने फेरि हाम्रो कन्सेप्ट फेरि पनि त्यही हो, खल्तीबाट पैसा हाल्ने भन्दा पनि कसरी यहाँ भएको रिसोर्सेसहरूलाई युज गर्ने भन्ने कुरा छ होइन। त्यसमा हामीले मोर्गन स्टेटको एकजना प्रोफेसरसँग नि कुरा गऱ्यौँ। उहाँले एटलिस्ट 20वटा लिङ्क्सहरू कसरी त्यो लिङ्क्सहरू भरेर स्टुडेन्टहरूलाई कसरी सुविधा लिन सकिन्छ, त्यो कुरा कसरी सिकाउने, कसरी गाइड गर्ने, अनि प्लस अहिले यो यस्तो हार्ड सिचुएसनमा चाहिँ कसरी मेन्टल्ली होइन, अनि कसरी एकअर्कालाई यो सिचुएसनबाट ओभरकम गर्न सकिन्छ भन्ने पनि एउटा हुन्छ नि इन्टरेक्सन प्रोग्रामहरू पनि गर्छ। त्यसबाहेक पनि बानाको लागि मैले भनिहालेँ नि, एउटा अफिसियली नामै हेल्प डेस्क भनेर नराखे पनि बानाले सहयोग गर्दै आइरहेको छ र गर्छौँ पनि। धन्यवाद। कोशिशजीलाई यही प्रश्न। जुन स्टुडेन्टको अहिले विकराल अवस्था देखिराख्नु भएको छ स्टुडेन्टले, त्यो समस्या हो जस्तो चाहिँ मलाई लाग्दैन। स्टुडेन्टहरूको आफूले त्यसलाई चाहिँ समस्या भन्दा नि यसलाई चाहिँ चुनौतीको रूपमा नलिकन यो अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। जुन बानाले गर्दै आएको अहिलेसम्मको स्टुडेन्टको लागि छ, म त्यसमा थ्याङ्कफुल पनि छु। तर त्यो स्टुडेन्टको हकबाट कमी छ भन्ने चाहिँ मलाई महसुस हुन लाग्छ। सो हामीले के चाहिँ गर्नुपर्छ भने स्टुडेन्टहरू नेपालबाट अथवा एसियन मूलबाट आउँदाखेरि यो नयाँ भूगोल हो, नयाँ समस्या हो, नयाँ कुरा हुन्छ, सबै कुरा नयाँ हुन्छ। त्यही भएर एउटा
इनिसियल रूपमा चाहिँ जो अमेरिकाको मेरील्यान्ड अथवा अमेरिकामा ल्यान्ड गर्छ त्यो गर्दै गर्दा एउटा गाइडलाइन्स चाहिँ तयार पार्नुपर्छ। स्पेसल्ली स्टुडेन्टको लागि स्कलरसिपको गाइडलाइन्स के हुनसक्छ अथवा कुन युनिभर्सिटीमा हाम्रा नेपाली प्रोफेसरहरू छन् भन्ने त्यो पनि भयो भने अझै बेटर हुन्छ, ताकि हाम्रा स्टुडेन्टहरू डाइरेक्टली त्यहाँ गएर उहाँसँग कुरा राख्न सकुन्। होइन, सुरुवाती चरणमा राख्न पनि गाह्रो हुन्छ, कतिलाई भाषाको पनि समस्या हुन्छ। त्यसलाई यदि नेपाली प्रोफेसर हुनुभयो भने उहाँले सही तरिकाले गाइडलाइन्स गर्नुहुन्छ। हामीले चाहिँ त्यो गर्नुपर्छ भन्ने लाग्छ र मेरो टिममा यी स्टुडेन्टहरूको समस्याको समाधान होस् भन्ने हिसाबले चाहिँ मैले एकजना डाक्टर कृष्ण बिष्ट जुन चाहिँ मोर्गन युनिभर्सिटीको फुल प्रोफेसर हुनुहुन्छ उहाँलाई पनि टिममा समावेश गरेको छु। एउटै मात्र चाहना हो स्टुडेन्टका समस्या प्रोफेसरले बुझ्नु होला भनेर। त्यही भएर स्टुडेन्टका आवश्यक समस्याहरू हामीले साँच्चैकै करियर फोकस भएर उहाँहरू पास आउट भइसकेपछि जब फेयरदेखि लिएर कहाँ गर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै अर्गनाइज्ड वेमा लानुपर्छ भन्ने लाग्छ र हामी त्यो नै गर्न कमिटमेन्ट पनि गर्न म पनि कमिटमेन्ट छु स्टुडेन्टहरूका समस्याहरू समाधानको लागि। धन्यवाद कोशिशजी। यही प्रश्न जितेनजीलाई पनि धन्यवाद फेरि पनि क्वेसनको लागि। यस समुदायमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक पनि सहयोगहरू गर्नेछौँ र यो नेपालबाट उच्च शिक्षाको लागि आउनुभएका विद्यार्थीहरूलाई आवश्यक कार्यक्रमहरू र छात्रवृत्ति जस्ता कार्यक्रमहरू पनि मैले सञ्चालन गर्नेछु यदि मैले चुनाव जित्यो भने। र मैले विगत कोभिडदेखि अहिलेसम्म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सहयोग गर्दै आएको पनि छु र म एउटा व्यवसायी भएको हुनाले पनि तपाईँहरूले कामको कुरा गर्दाखेरि मैले त्यहाँ जोड्न चाहेँ। व्यावसायिक भएको हुनाले मैले धेरै भाइ बहिनीहरूलाई पनि सहयोग गरेको छु, रोजगार दिएको छु। होइन, अहिलेको यो जुन अवस्था छ यो अवस्थाबाट म पनि साह्रै नै दुःखी छु। उहाँहरूप्रति सहानुभूति पनि दिन चाहन्छु। मैले धेरै गर्न नसके पनि अहिले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कामको पनि एकदम आवश्यक छ यहाँ, तैपनि त्यो दिन सकेको पनि छैन र गर्ने अवस्थाहरू पनि परिस्थिति त्यस्तै बन्दै गएको छ। त्यो बावजुद त्यस्तो परिस्थिति परेको भाइ बहिनीहरूलाई मैले आफ्नोले सकेको मेरो हैसियतले भ्याएसम्म मैले घर रेन्ट गरेर दुईवटा अपार्टमेन्ट रेन्ट गरेर मैले भाइ बहिनीहरूलाई 15-20 जना भाइ बहिनीहरूलाई मैले राखेको छु र उहाँहरूलाई आवश्यक परेको मिठो नमिठो खानाको पनि मैले उपलब्ध गराएको छु। त्यसैले म यहाँको विद्यार्थी भाइ बहिनीहरूसँग म अझै कसरी नजिक हुनेछु, कसरी नजिक गर्न सकिन्छ, उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा म निरन्तरता लागिरहेको छु। उहाँहरूसँग पनि म संवाद भइरहेको छ। उहाँहरूको सल्लाह सुझाव र संवादले म अझै पनि यो उहाँहरूलाई धेरै सेवा गर्ने मौका मिल्नेछ र सेवा गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद जितेनजी। अबको हाम्रो चौथो प्रश्न चाहिँ हाम्रो यहाँ इलेक्सन भन्ने कुरा त यहाँ हजुरलाई थाहा नै छ कसरी हुन्छ कि कस्तो हुन्छ। यहाँ अमेरिकाको प्रेसिडेन्सी रन गर्दा पनि हाम्रो प्रेसिडेन्टले उठ्नलाई चाहिँ जम्मै जस्तै $200 मात्र तिर्नुपर्ने भनेछ। अनि हाम्रो बानाको स्लोगन सेवा नै धर्म हो भनेर छ। त्यहीलाई नै प्राथमिकता राखेको संस्थाले 2025मा चाहिँ एउटा उम्मेदवारले चुनावमा उठ्नको लागि 3500 शुल्क बुझाउनु पर्ने। हजुरलाई त्यसबारेमा हजुरको धारणा के छ? अनि हजुरलाई यो ठिक लाग्छ कि लाग्दैन? के निम्न वर्गका सदस्यले सेवा गर्नका लागि 1 महिने तलब नै बुझाउनु पर्ने हो भन्ने चाहिँ हाम्रो यो अडियन्सेसहरूको प्रश्न आएको छ। हजुरलाई त्यस विषयमा चाहिँ हजुरको धारणा के छ? यो क्वेसन चाहिँ फर्स्टमा हाम्रो कोशिशजीलाई। थ्याङ्क यू। वास्तवमा यो मलाई प्रश्न नेपाली समुदायको मात्र नभइकन मेरो आफ्नो पनि हो। प्रश्नमा भने जस्तै अमेरिकाको राष्ट्रपतिको चुनावको लागि पनि मलाई थाहा भएसम्म 280 अथवा स्टेट वाइज 280-300 मात्र तिरे हुन्छ। तर एउटा सामाजिक संस्था जसले समाजमा भएका साथीहरूको समस्याको समाधान गर्छु भनेर उभिँदै गर्दा र त्यो समस्याका समाधानहरू जे जति छन् त्यसको लागि म हिस्सेदार बन्छु भनेर क्यान्डिडेट दिँदै गर्दा जुन 3500देखि 750सम्मको इनफ्याक्ट यो बिओडीको लागि 750 छ र 3500 चाहिँ प्रेसिडेन्टको लागि छ। जुन पैसा चाहिँ
एकदमै धेरै भयो भन्ने मलाई लाग्छ र त्यो हुनु हुँदैन। जो कोही पनि समाजसेवा गर्छु भन्दा पैसामा कम्पेयर गर्न मिल्दैन भन्ने मलाई लाग्छ। त्यो हामीले सकेसम्म अधिकतम न्यूनतम पैसा चाहिन्छ। यसको मतलब फी नै नहुने होइन, फी चाहिन्छ तर एकदमै न्यूनतम, जसलाई साँच्चीकै समाजको सेवाको हुटुटी छ त्यसलाई समाजसेवा गर्नको लागि बाना अथवा कुनै पनि अरू अर्गनाइजेसनले पैसाको कारण चाहिँ त्यसलाई बन्देज नलगाइयोस् अथवा उहाँहरू चाहिँ ब्याक हुन नपरोस्। इनफ्याक्ट अहिले नै बिओडी खोज्दै गर्दा पनि कति साथीहरूले किन यति धेरै पैसा भन्ने कुरा आयो। त्यो पनि हामीले भन्यौँ यस्तो यस्तो छ भनेर। त्यो भएर बानाको आफ्नो आर्थिक कारोबारको लागि अथवा कुनै एउटा फाइदाको लागि यति धेरै चर्को शुल्क हुनु हुँदैन भन्ने लाग्छ। र अब आगामी कार्यकालमा यदि तपाईँहरूले मलाई इलेक्ट गर्नुभयो भने चाहिँ यसलाई तपाईँसँगै मिलेर म कति राख्दा बेटर हुन्छ त्यो प्लान र प्रपोजल लिएर आउनेछु। थ्याङ्क यू। धन्यवाद। यही प्रश्न जितेनजीलाई। धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। मेरो पहिलो एजेन्डै छ पारदर्शी, समावेशी र जवाफदेही नेतृत्व। म यो कुराहरूमा किन असहमति छु भन्दा म यदि चुनाव जित्यो भने मैले यो 3500को ठाउँमा मिनिमाइज गरेर सक्ने मिनिमाइज गर्छु। र मेरो उद्देश्य के हो भने यो पैसाबाट होइन कि सम्पूर्ण मेरील्यान्डका रहेको सम्पूर्ण नेपालीहरूलाई बानाप्रति आकर्षित बनाउने, बानाको सम्पूर्ण अमेरिकन नेपालीलाई सबैलाई बानाको सदस्य बनाउने मेरो एउटा उद्देश्य हो। बानामा मैले जित्यो भने बानामा म $10 मेम्बर फी बनाउँछु र त्यो $10 मेम्बर फीले सम्पूर्ण नेपालीलाई बानाको सदस्य त बनाउँछु र त्यो $10बाट आएको 50% मैले नेपाली समुदायमा भएको कुन दुःखद अप्ठ्यारो परेको छ उहाँहरूलाई सहयोग गर्नेछु। म बानाबाट जाँदै गर्दा अहिले के भइरहेछ भने बानाबाट समुदायमा जाँदा दुःख बिमार पर्दाखेरि हामी खालि तपाईँलाई सद्भावना मात्रै दिन आएको छु भन्ने छ। त्यो होइन, म यदि बानामा जित्यो भने त्यो मेम्बर फीको 50% लिएर म चेक लिएर जानेछु। मेरो बानाबाट कति सक्छ सहयोग चेक लिएर जाँदैछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। यही प्रश्न लक्ष्मी बारजीको लागि। हजुरले भन्नुभयो जस्तै यो क्वेसन चाहिँ हामीले पनि धेरै ठाउँमा अब जस्तो अहिले म कार्य समितिमै भएको हिसाबले पनि धेरैजनाले व्यक्तिगत रूपमा होइन मेसेजहरूमा कल्समा पनि सोध्नु भएको छ होइन। डेफिनेटली यो एमाउन्ट चाहिँ धेरै नै हाई हो, यसमा हाम्रो कुनै पनि दुई मात्रै छैन। तर त्यति भनिराख्दा होइन यो निर्णय चाहिँ इलेक्सन कमिटीले गर्नुभएको हो होइन। उहाँहरूलाई किन यस्तो भन्ने हामीले क्वेसनहरू गर्दाखेरि उहाँहरूले चाहिँ जुन इलेक्सन हुन लाग्छ हजुरहरूले देखिराख्नु भएको छ एकदमै एक्सपेन्सिभ छ अरे। उहाँहरूको आफ्नो खर्च पनि नउठ्ने हिसाब भएको भएर होइन पहिलाको जुन जस्तो प्रेसिडेन्टको चाहिँ 1000 थियो लास्ट टाइम 3 वर्ष अगाडि, अहिले 3500 बनाउँदाखेरि टोटल जुन अहिले इलेक्सनको लागि जुन खर्चहरू हुँदैछ त्यो धान्नलाई नै पुग्ने इनफ पैसा त हामीले उठाउनु पर्यो भनेर उहाँहरूले त्यो राख्नु भएको रे होइन। अनि त्यसरी हेर्दाखेरि जस्तो मैले भने नि व्यक्तिगत उहाँहरूको खर्च त जस्तो हल रेन्ट नै एकदमै यो लास्ट टाइमको भन्दा डबलभन्दा बढी नै छ होइन। यसपालि हामीले मेरील्यान्ड आइडी भनेर जुन एउटा म्यान्डेटरी गरेका छौँ त्यो आइडी त हो कि होइन भनेर स्क्यान गरौँ अथवा केही अलिकति प्रभावकारी टेक्नोलोजी युज गरौँ भन्दा त्यसको पनि कस्ट आउने रहेछ होइन। प्लस अब अरू पनि विभिन्न खर्च अहिले त्यसमा डिटेलमा नजाउँ त्यो ल्याउनु भएको छैन। तर त्यति भनिराख्दाखेरि पनि अघि पनि मैले आफ्नो हरेक क्वेसनमा के भनिरहेको छु भने बाना चाहिँ नेपाली समुदायबाट पैसा उठाएर चलाउने दिन नआओस्। भोलिको दिनमा चाहिँ यस्तो सहयोग गर्ने देशमा यस्तो ठाउँमा छौँ कि हामी उनीहरूलाई दिनलाई वेट गरिरहेछ क्या। स्टेटले काउन्ट्रीले जोसँग कुरा गर्दा उनीहरूसँग धेरै पनि प्रोग्रामहरू छ। बाना एउटा यस्तो संस्था बनोस् जो चाहिँ 100% गभर्मेन्ट फन्डिङ स्टेट फन्डिङबाट चल्न सकोस्। भोलिको दिनमा क्यान्डिडेट फाइलिङ गर्दाखेरि चाहिँ हामीले व्यक्तिबाट हजार जुन उठाउन नपरिकन यहाँको दिएको सुविधा उठाएर आफूले प्रयोग गर्न पाऊँ। त्यति भनिराख्दा जस्तो एउटा क्वेसन कस्तो गर्नुभयो भने हामी पैसा नहुनेले उठाउन पायो भन्दा म चाहिँ फेरि पनि त्यो क्वेसनलाई चाहिँ के भन्छु क्वेसन सोध्न चाहन्छु हामी मध्ये भए कसैले पनि ल म एकदम इच्छुक छु बानामा आउन क्यान्डिडेट हुन तर मसँग आर्थिक समस्या छ मलाई केही सुविधा छ भने कसैले पनि प्रश्न गरे जस्तो चाहिँ मलाई लाग्दैन। इन केस त्यस्तो हुन्थ्यो भने डेफिनेटली त पैसा छैन त नआएछ चाहिँ भन्नुहुन्छ जस्तो त मलाई लागेको छैन होइन। कुनै क्वेसन छ भने सम्बन्धित ठाउँमा राख्नुहोस्, कुरा बाना कार्य समितिमा राख्नुहोस्, इलेक्सन कमिटीमा राख्नुहोस्। नो आयो भने बल्ल हामीलाई चाहिँ इच्छा हुँदा सेवा गर्ने मौका दिन भनेर ब्लेम गर्नु जस्तो लाग्छ है। फेरि पनि भन्छु बानामा
अहिले धेरै कुरा चाहिँ डोनेसनमै चलिरहेछ। त्यति भनिराख्दा मलाई यस्तो 10 गाह्रो seconds. अप्ठ्यारो छ भन्दाखेरि चाहिँ तैँले समाजसेवा गर्न पाउँदैनस्, बानामा भाग लिन पाउँदैनस् भनेर कसैले पनि भन्नुहुन्न होला। धन्यवाद। अर्को प्रश्न चाहिँ अब हामी बाना त्यहाँनिर म त सानैदेखि हुर्किँदाखेरि नै देख्दै आएको संस्था हो। कति धेरै स्ट्रिट फेस्टिभलमा हामी नाच्दै पनि आइरहेको छौँ होइन, गीत गाउँदै नाच्दै रमाइलो गर्दै यहाँसम्म आइपुगेको संस्था हो। हरेक चुनावको आगमनसँगै बानाको सदस्यता चाहिँ बढेको देखिन्छ कि अरू बेला भन्दा। सो त्यसमा चाहिँ अब हाम्रो यो बाना स्ट्रिट फेस्टिभलहरू हुँदाखेरि अझ प्रौढ शिक्षा भयो, यस्तो कार्यक्रमहरूमा चाहिँ सदस्यहरूको सहभागिता चाहिँ अलि न्यून देखिने, तर फेरि चुनाव आएसँगै सदस्यताहरू फेरि बढ्ने हामीले हेर्न मिल्छ नि त बानाको वेबसाइटमा। यस्तो किन भइरहेको छ त? हामीले यस्तो सुनिरहेको छौँ कि आरोप त यस्तो पनि छ कि अब चुनाव आउन लाग्यो है भन्ने बेलामा चाहिँ सदस्यता किनबेच पनि हुन्छ अरे। सो यसको आन्सर दिँदाखेरि चाहिँ हजुर के भन्नुहुन्छ जितेन्द्रजीदेखि? धन्यवाद फेरि पनि क्वेसनको लागि। सर्वप्रथम त तपाईँहरू बानाप्रति जुन योगदान गर्नुभयो, बानालाई माया गरेर नाच्दै गाउँदै भन्नुभयो, एकदम धन्यवाद है तपाईँहरूप्रति, एकदम बानाप्रति गर्नुभएको सहयोगप्रति हामी आभारी छौँ। यो चाहिँ के हो भने म बानामा उठ्छु भनेपछि मेरो यो नेपाली समुदायले, मैले जुन यो नेपाली समुदायमा गरेको योगदान छ त्यसलाई कदर गरेर यो समुदायले तिमी जति यो मान्छे आउनुपर्छ भनेर यो मेम्बर बढेको महसुस गरेको छु मैले। र यो किनबेच भन्ने यो चाहिँ होइन, यस्तो कुरा गर्न पनि हुँदैन, यो त्यस्तो पनि होइन। र यो बानामा थोरै मान्छेहरू देखिन्छ चुनावको बेला भने त्यही सबै मान्छेलाई बानामा ल्याउनको निम्ति, सबै नेपालीलाई बानाको सदस्य बनाउनको निम्ति मेरो उम्मेदवारी हो। र मैले अझै योभन्दा बढी न बढी मेम्बरहरू बानाले गरेको हरेक क्रियाकलापमा नेपालीलाई कसरी धेरै समावेश गर्न सकिन्छ र नेपालीलाई कसरी त्यो कार्यक्रममा इन्भल्भ गराउने भन्ने मेरो प्रयत्न जारी रहन्छ। धन्यवाद। धन्यवाद। लक्ष्मी बारीजीलाई। हजुरलाई थ्याङ्क यू अगेन क्वेसनको लागि। हजुरले भन्नुभयो जस्तै अरू रेगुलर प्रोग्रामहरूमा चाहिँ त्यति मेम्बर हुनुहुन्न, खालि इलेक्सनको बेलामा मात्रै वात्त मेम्बरसिप किन बढ्छ भन्ने कुरामा चाहिँ अब मेरो पर्सनल ओपिनियन है, हजुरले भन्नुभयो जस्तै 5-7जनाबाट सुरु भएको बाना संस्थामा अहिले 5000 मेम्बर हुनुहुन्छ होइन। अनि हजुरले त्यति भनिराख्दाखेरि पनि फेरि पनि भन्छु म, हेर्नुहोस् स्ट्रिट फेस्टमा 100% अटेन्डेन्स कतै पनि कुनै पनि प्रोग्राममा हुँदैन। मान्छेको आफ्नो बिजी लाइफ छ, हप्तामा एकचोटि बिदा हुन्छ, आफ्नो फ्यामिली टाइम हुन्छ, मौसम हुन्छ, कति कुराले म्याटर गर्छ नि त होइन, वेदरले पनि म्याटर गर्छ। त्यति भनिराख्दाखेरि चाहिँ बानाको परिवार बढे जस्तै कार्यक्रमहरूमा सहभागिता पनि बढ्दै गएको छ। अनि बानामा यति धेरै कार्यक्रमहरू भएको छ कि सर्टेन एज ग्रुपलाई एट्र्याक्ट गर्ने प्रोग्रामहरू जस्तो हुन्छ नि, स्ट्रिट फेस्टिभल चाहिँ कल्चरसँग अब जस्तो तपाईँको नाचगानको बहिनीले कुरा गर्यो होइन, नाचगानमा इन्ट्रेस्ट हुनु त्यतातिर जाने, भलिबल फुटबलहरू गेमहरू हुँदाखेरि युथहरू होइन, मोस्टली गाइजहरू, अनि हामीले भलिबलमा चाहिँ वुमेन्स भलिबल पनि गरेको थियो, त्यसमा त्यस्तो खालको अडियन्सहरू बढी आउने, बुवा आमासँग बाना भन्ने कुरा गर्थ्यो थियो। तर एउटा चाहिँ कस्तो भने फेरि पनि कुरा आउँछ आर्थिक अवस्था, भोलिन्टियर्सहरूको कुनै पनि कार्यक्रम गर्दा पैसा पनि चाहियो, म्यान पावर पनि चाहियो होइन। त्यति गरेर राख्दाखेरि जस्तो बानाको एउटा लोकेसनले पनि फरक परेछ होइन। अघि कोशिशले भन्नुभयो विभिन्न ठाउँमा लाने, त्यो चाहिँ सबैभन्दा हाम्रो पहिलो होमवर्क हो। जस्तो अहिले हामीले बाआमासँग बाना भन्ने कार्यक्रम चाहिँ बाल्टिमोर काउन्टीसँग चाहिँ समन्वय गरेर गरेको छौँ। हामीसँग लिमिटेड बजेट छ, लिमिटेड म्यान पावर छ, तर कुनै पनि क्षेत्रको जस्तो अहिले हामीले यो चुनावी क्याम्पेनमा विभिन्न मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो क्षेत्रमा आउनु भएन भन्ने गुनासो छ। उहाँहरूलाई मैले अहिले पनि फेरि पनि भनिरहेको छु, म बानामा हुँ या नहुँ, बाना हामी सबैको हो, तपाईँहरू सबैको हो। हामीले मात्रै गर्ने भन्दा तपाईँहरू हामीलाई बोलाउनुहोस्, कोअर्डिनेट गर्नुहोस्, यहाँ पनि यतिजना छ है, किन आउनु भएको छैन भनेर हामीलाई क्वेसन गर्नुहोस् होइन। त्यसो गर्दाखेरि यो धेरै मान्छे इन्भल्भ गराउनलाई चाहिँ यो लोकेसनले पनि फरक परेछ। हामी एउटा सेन्टरमा मात्रै छौँ, भोलिको दिनमा चाहिँ बढीभन्दा बढी मान्छेको सहभागिता गराउनलाई चाहिँ यो कार्यक्रमलाई बढी व्यवस्थित गर्दै जाने। हेल्थ क्याम्पमा सर्टेन कुराहरू पुगिरहेको छैन, सर्टेन एरिया मात्रै हामीले कभर गरेछौँ नि, त्यो एरियामा गएपछि त डेफिनेटली मोर मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ नि त। त्यही भएर मेरो यो हाम्रो एजेन्डामा पनि पर्छ, हाम्रो टिमले चाहिँ राम्रा कार्यक्रमलाई बढी व्यवस्थित गर्ने, बढी ठाउँमा लैजाने, धेरैभन्दा धेरै मान्छेलाई लाभ पुर्याउने भन्ने हाम्रो छ होइन। अनि त्यही नै भन्न चाहन्छु अहिलेलाई। प्रश्नको लागि धन्यवाद। प्रश्नमा सोधिए जस्तै यो किनबेचको कुरा जुन नेगेटिभ कुरा भन्नुभयो, म नेगेटिभ कुरातिर जान चाहिनँ। मलाई लाग्छ त्यो किनबेच भन्ने कुरा नै गलत हो, त्यो हुन्छ जस्तो पनि लाग्दैन र हुनु हुँदैन भन्नेमा म जोड दिन्छु, र हुनु नै हुँदैन त्यो कुरा भयो। जुन इलेक्सनको बेला मात्रै मेम्बर बढ्छन् भन्ने कुरा भयो, यो स्वाभाविक हो जस्तो लाग्छ है मलाई। किन भन्दा हाम्रो नेपाली समुदायले
3 वर्षको लागि नेतृत्व चयन गर्ने बेला हो। उहाँहरूको इच्छा हुन्छ कि यस्तो नेतृत्व आइदियोस्, मेरा समस्याहरू यस्ता छन् समाधान गरिदियोस्। यो 3 वर्षको नेतृत्वमा गर्दाखेरि लास्ट मिनेटमा आएर मेम्बर बढ्नु चाहिँ स्वाभाविक हो। तर एउटा कुरा यो भन्दै गर्दा पनि मलाई चाहिँ के लाग्छ भन्ने, जुन मेम्बरसिप रन गर्ने हाम्रो परम्परा छ, जुन हामीले गरिन्छ, यो चाहिँ ब्याड प्र्याक्टिस हो जस्तो चाहिँ लाग्छ। यसलाई हामीले चेन्ज चाहिँ गर्नुपर्ने छ। जुन चाहिँ इनफ्याक्ट भन्नुपर्दा नेपाली समुदायलाई धेरैलाई थाहा छ, मेम्बरसिपको लास्ट डेमा गएर 5 बजे चाहिँ ढड्डाका ढड्डा लिएर आउने, द्याट इज भेरी ब्याड प्र्याक्टिस। त्यसको लागि मेरो नेतृत्वमा 365 डेज पर इयर $5 भनेर मैले मेरो एजेन्डामा पनि राखेको छु। 365 डेज नै मेम्बरसिप रन हुनुपर्छ र इलेक्सनको बेलामा होइन, इलेक्सन आउनुभन्दा 1 महिना अथवा 2 महिना अगाडि मेम्बरसिप क्लोज हुनुपर्छ भन्ने मलाई लाग्छ। म त्यसकै लागि लाग्नेछु। थ्याङ्क यू। अलराइट, यो चाहिँ आजको कार्यक्रमको एकदमै अन्तिम प्रश्न हुनेछ। चुनावको परिणाम तपाईँको पक्षमा भएन भने तपाईँको योगदान चाहिँ के रहनेछ? तपाईँ संस्थामै रहेर तपाईँको योजनालाई निरन्तरता दिनुहुन्छ कि हामीले फेरि नयाँ संस्थाको जन्म देख्नेछौँ? फर्स्ट क्वेसन टु लक्ष्मीजी। ओके, थ्याङ्क यू अगेन क्वेसनको लागि। एकदमै के भन्छ सिम्पल क्वेसन, बट तर एकदमै क्रिटिकल एन्सर गर्नुपर्छ यसको लागि चाहिँ होइन। अब मैले होइन भनिराख्दा इतिहास छ है, मान्छेले चाहिँ जित्दाखेरि चाहिँ बानाको लागि एभ्रिथिङ गर्न खोज्ने, हार्ने बित्तिकै नाकमुखै नदेखाउने होइन। तर त्यति भनिराख्दा म चाहिँ के भन्न चाहन्छु भने, मैले भने अहिले जुन बाना जतिसम्म पुगेको छ, आई नो लिडरसिपको नाम धेरै आउँछ होइन। म सिनियर भाइस प्रेसिडेन्ट भइराख्दाखेरि अहिले बानाले गरेको मोस्ट अफ द प्रोग्रामहरू जुन मन्थली बाई मन्थली, त्यसको चाहिँ म एज अ कोअर्डिनेटर काम गरिरहेको छु होइन। जुन त्यो काम गरिराख्दा जुन मेरो टाइम, एनर्जी, एफोर्ट लागेको छ, भोलि चुनाव जितिराख्दाखेरि त अफकोर्स त्यसलाई मैले बढाएर त लान्छु डेफिनेटली होइन। नजित्दाखेरि पनि मेरो अट्याचमेन्ट त अलरेडी त्यो प्रोग्रामहरूसँग छ नि त होइन। त्यसलाई चाहिँ मैले चटक्क छोडेर घर बस्न चाहिँ म सक्दिनँ होइन। जितेनजी आउनुभयो, कोसेसी आउनुभयो भने पनि उहाँहरूलाई डेफिनेटली त्यो प्रोग्रामहरू रन गर्नलाई मेरो मद्दत चाहिन्छ होला जस्तो लाग्छ मलाई। कति कुरा चाहिँ कस्तो भने बाहिरबाट देखि जस्तो हुँदैन, एक्सपिरियन्स रियली काउन्ट्स है। जसलाई 101 जस्तो हुन्छ नि, हेल्थ क्याम्प गर्दाखेरि कति डक्टरहरूसँग नर्सेसहरूसँग कोअर्डिनेट गर्नुपर्ने हुन्छ, त्यस्तै अरू भौतिक सुविधाहरू पनि चाहिने हुन्छ। त्यसको नलेज त मलाई अलरेडी छ नि त। त्यो कन्टिन्यू गर्दाखेरि चाहिँ म चाहिँ पद पाएँ भने चाहिँ एभ्रिथिङ गर्ने, नपाउने बित्तिकै चुप लाएर घर बस्ने चाहिँ म होइन। अनि अदर देन द्याट म चाहिँ एकदम पब्लिक पर्सन हो। मलाई मान्छेसँग बोल्न, गफ गर्न होइन, प्रोग्रामहरूमा आउन मन लाग्छ। 17-19मा ट्रेजरर भइराख्दाखेरि त्यसको बिचमा चाहिँ मेरो 2 बच्चाहरू पनि भयो होइन। मैले फ्यामिली टाइम गर्ने भने, अनि प्लस त्यही भएर म बानाको कार्य समितिमा आइन। त्यो नआउँदा पनि हजुरको यो बानाको फेसबुक पेजमा हेर्नुहोस्, मेरो पर्सनल फेसबुकमा हेर्नुहोस्, म बानाको मोस्ट इम्पोर्टेन्ट प्रोग्राममा हरेक प्रोग्राममा गएको छु होइन। त्यति भनिराख्दा अर्को संस्था जन्माउने भने म डेफिनेटली अरू संस्थाहरूसँग नै इन्भल्भ भएर काम गरिरहेको छु है। त्यहाँ बानामा अहिले 35वटा कार्यक्रम गरेको ठाउँमा धेरै जस्तो मलाई अहिले मेरो प्लस पोइन्ट भनेको सबैजनाले पब्लिक फिगर हो क्या। मलाई सबैले चिन्नुहुन्छ। कसरी चिन्नुहुन्छ भन्दा म सबै कार्यक्रमहरूमा सहभागी भएको छु नि त, त्यही भएर चिन्नुहुन्छ। त्यही भएर आई डोन्ट थिङ्क मबाट चाहिँ यो हुँदैन, अनि अरू उहाँहरूलाई पनि नगरिदिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद लक्ष्मीजी। समय सान्दर्भिक प्रश्न पनि हो। मलाई मेरो विचार के हो भन्दा, लिडरसिपमा हामी अहिले 3 जना यो बानाको नेतृत्वको लागि लागिरहेका छौँ, जसलाई भन्दै गर्दा हामी 3 जना मध्ये 1 जनाले जित्ने हो र त्यसमा भनेको 34% काउन्ट गरौँ ल फर इक्जाम्पल, र 66% बाहिर हुन्छ। लिडरसिप भनेको त्यही व्यक्ति हो जसले त्यो पक्ष विपक्ष जे भए पनि 60%, 66%लाई आफूसँगै मिलाएर काम गर्न सक्ने क्षमता छ भने त्यसलाई लिडरसिप मानिन्छ। र मेरो नेतृत्वमा म जित्दै गर्दा उहाँहरूलाई मिलाएर कसरी हुन्छ बानालाई, समाजलाई अझै एकीकृत बनाएर लाने म त्यो क्षमता राख्छु भन्ने मलाई लाग्छ र म गर्छु पनि त्यही। समाजसेवा यो अहिलेको निर्वाचन यो प्रतिस्पर्धा होइन, यो सामाजिक क्षेत्रमा भएको प्रतिस्पर्धा होइन, समाजमा केही गर्छु भनेर आएको हुटुटी हो। त्यही भएर समाजमा यो इलेक्सन पछाडि अप्रिल 6मा जुन इलेक्सन हुँदैछ त्यस पछाडि त्यससम्म मात्र निर्वाचन हो। त्यस पछाडि हामी 3 जना मात्र होइन, सम्पूर्ण मेरील्यान्डवासी एकै ठाउँमा हुनुपर्छ र हुन्छौँ भन्ने मलाई विश्वास छ। म नेतृत्व हुँदै गर्दा मैले हाम्रो सम्पूर्ण समाजहरू, मलाई लाग्छ मलाई थाहा भएसम्म 35 to 40% नन प्रफिट अर्गनाइजेसनहरू छन्। म नेतृत्वमा गएपछि उहाँहरूलाई प्रत्येक नन प्रफिटलाई मैले एउटा सिटको व्यवस्था गर्नेछु।
जसले त्यो नन प्रफिटको जो अध्यक्ष हुनुहुन्छ अथवा त्यहाँबाट प्रतिनिधि भएर आउनुहुन्छ उहाँका समस्याहरू बानामा आइदिउन् भन्ने मेरो इच्छा हो। त्यो भएपछि चाहिँ प्रत्येक नन प्रफिटलाई मैले जबसरी कोलाबरेट गरेर बानामा ल्याउन सकेँ त्यस पछाडि चाहिँ समस्याहरू पनि त्यहाँ आउँछन्। समस्या आएपछि समाधान गरेर उहाँहरू एकै ठाउँमा आउनुहुन्छ, बानालाई अपनत्व लिनुहुन्छ भन्ने मलाई लाग्छ र यसलाई चाहिँ हामी टुटेर हेर्न जुटेर गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद कोशिशजी। अबको सेम क्वेसन म एक्चुली फेरि पनि भन्न चाहन्छु, चुनावको परिणाम तपाईँको पक्षमा भएन भने तपाईँको योगदान के रहनेछ? तपाईँ संस्थामा नै रहेर तपाईँको योजनालाई निरन्तरता दिनुहुन्छ कि हामीले देखेको जस्तै फेरि पनि अर्को संस्थाको जन्म हुनेछ? धन्यवाद कार्यक्रम सञ्चालक दुवै बहिनी। तपाईँहरूको यो अन्तिम प्रश्नमा छौँ हामी, एकदम महत्त्वपूर्ण पनि छ। म बानामा हिजो कुनै पदमा नहुँदा पनि बानासँग मिलेर नेपालको भूकम्प जाँदा होस्, विश्व महामारीमा फैलिएको कोभिड होस्, अथवा नेपालको बाढी पीडित होस्, अथवा यहाँका हरेक यो समाजमा घटेका दुःख सुखका हरेक कार्यक्रममा सँगै छु भने म अहिले यो संस्थाको क्यान्डिडेट हुँ, उम्मेदवार हुँ। त्यसैले म पक्कै पनि यो अर्को संस्था खोल्ने छैन र मैले यदि म नेतृत्वमा पुग्यो भने म दुईजना लक्ष्मीजी, कोशिशजी, उहाँहरूको ले जे भन्नुभयो, उहाँहरूको सल्लाह सुझाव, उहाँहरूले पनि पक्कै यो संस्थालाई नराम्रो गराउन आउनुभएको होइन। उहाँहरूले पनि यो संस्थालाई नै राम्रो बनाऊँ भन्ने एउटा जुन हुटहुटी लिएर आउनुभएको छ, उहाँहरूलाई सम्मान गर्नेछु र यो समाजको यहाँका रहेको नेपाली समुदायमा रहेका सम्पूर्ण समाजसँग सहकार्य गरेर यो समाजको मिलेसम्म र यो समाजले यदि यो समाजसँग सहकार्य गरेर राम्रो राम्रो कामहरू गर्दै गयो भने म सायद यो समाजको अभिभावक संस्था बनाउने प्रयास गर्नेछु र यो समाजले गरेका विभिन्न क्रियाकलापहरू स्वास्थ्य, शिक्षा, खेलकुद लगायत हरेक क्रियाकलापहरूसँग सँगै जोडिनेछु र उहाँहरूको समाजसँगको यो यहाँ नेपाली समाजसँग निरन्तरता साथमै रहनेछु र यो समाजको सल्लाह सुझाव, यो समाजलाई हित हुने काममा म प्रतिबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद। कार्यक्रममा अघि बढ्दै जाँदाखेरि चाहिँ यो चाहिँ सरप्राइज एलिमेन्ट हुनसक्छ हाम्रो उम्मेदवारजीहरूलाई, तर हामी चाहन्छौँ कि गोला प्रथा मार्फत हामी नम्बरहरू पिक गर्नेछौँ तीनजनामा फेरि, अनि तपाईँले चाहिँ एउटा प्रश्न सोध्नुहुनेछ अनि तपाईँको दुईजना उम्मेदवारहरूले तपाईँको प्रश्नको जवाफ दिनुहुनेछ। पहिलो प्रश्न चाहिँ गोला प्रथा मार्फत जितेनजीलाई परेको छ। सो तपाईँको दुईजना प्रतिस्पर्धीहरूलाई तपाईँको प्रश्न के रहेको छ? सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरूले यस्तो राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भयो। सर्वप्रथम तपाईँहरूप्रति धेरै आभारी पनि छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै मिठा मिठा क्वेसनहरू र यो समाजमा उठेको क्वेसनहरू तपाईँहरूले नै सोधिसक्नु भएको छ होइन। खासमा हामी क्वेसन एन्सर मैले गर्ने भन्दा पनि मेरो चाहना के हो भने हामी एक किसिमको चुनावी प्रतिस्पर्धामै छौँ। हामी तिनैजना क्यान्डिडेट छौँ। हामी एक आपसमा हामी दाजुभाइ दिदीबहिनी हो। मेरो त एउटा आफ्नो नैतिकताले भन्ने भने एउटा भाइ बहिनी हो। तपाईँहरूप्रति भोलि पनि हामी चुनाव प्रक्रियामा जे हुन्छौँ, चुनावपछि तपाईँहरू र हाम्रो सम्बन्ध यस्तै होस् भन्ने चाहन्छु। तपाईँहरूको विचार के हो? जितेन दाई, प्रश्नका लागि धन्यवाद। जुन प्रश्न गर्नुभयो त्यसमा एज अ इन्डिभिजुअल ममा तपाईँले कुनै पनि चुनाव जिताउनु भयो भने कुनै पनि शङ्का नगर्नु होला। म भाइ अथवा कुनै एकजना क्यान्डिडेट जसरी बुझ्नुहुन्छ, तपाईँलाई चाहिएको सहयोग, तपाईँलाई बानालाई चाहिने सहयोग, समर्थन, सपोर्ट जे हुन्छ मलाई भन्नुहोला। म तपाईँ र यो इन्टायर कम्युनिटीको लागि 24 आवर्स एभाइलेबल हुन्छु। किन भन्दा म हिजो पनि समाजसेवा गरेको थिएँ, आज पनि समाजसेवा गर्छु, भोलि चुनाव हार्दा पनि गर्छु, जित्दा पनि गर्छु। त्यो भएर मेरो लागि चाहिँ यो समाजको लागि 24 आवर ढोका ओपन नै हुनेछ। तपाईँले पनि त्यही विश्वास लिन अनुरोध गर्छु। थ्याङ्क यू। धन्यवाद एन्सरको लागि। म फेरि ओके, तपाईँले त मलाई एकदम इजी क्वेसन सोध्नु, किनभने यसको एन्सर तपाईँलाई अलरेडी थाहा छ है। अहिले हामी बाना कार्य समितिमा भइराख्दाखेरि हजुर सल्लाहकार हुनुहुन्छ होइन, त्यसबाट पनि हामीले अलिकति आफूलाई एकअर्कालाई चिन्ने मौका पाछौँ। त्यसबिचमा आई थिङ्क तपाईँसँग आफैसँग एन्सर छ। जसरी हामी एउटा कहाँबाट सुरु भएर होइन जुन सद्भाव, एक अर्काप्रति सहयोग,
जुन रिलेसन हाम्रो बन्यो भोलिको दिनमा योभन्दा कमजोर चाहिँ होइन कि योभन्दा स्ट्रङ हुनेवाला छ। तपाईँलाई थाहा छ मेरो स्ट्रेन्थ के हो, मलाई थाहा छ तपाईँको स्ट्रेन्थ के हो होइन। एकअर्कालाई कसरी सहयोग गर्ने भन्ने कुरामा डेफिनेटली सेम थिङ विथ कोसिस भाइ। हिजोको दिनमा हामी सँगै सहकारी गरिसकेको मान्छे हो, संस्था बिग्ले थियो, पारिवारिक हिसाबले हामी नजिकै भयौँ होइन। त्यति भनिराख्दा चाहिँ म चाहिँ आइल बी मोर देन ह्याप्पी है सँगै सहकार्य गर्नमा। हजुरले सम्झनुहोस् नसम्झनुहोस् म चाहिँ त्यहीँ हुन्छु। धन्यवाद धन्यवाद। कोशिशजीको पालो, तपाईँको प्रतिस्पर्धीहरूलाई तपाईँको प्रश्न। मेरो प्रश्न चाहिँ के छ भन्दा लकिली दुईजना बानामा अलरेडी सर्भ गर्नुभएको छ, त्यही भएर म प्रश्न के गर्छु भन्दा लक्ष्मी दिदी जो सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ सल्लाहकार हुनुहुन्छ, लक्ष्मी दिदीलाई प्रश्न के छ भन्दा यो दिदीको त मलाई लाग्छ, मलाई याद भएसम्म 7-8 वर्षको पिरियड भयो होला बानामा, र लास्ट 3 इयर्समा तपाईँ सिनियर भाइस प्रेसिडेन्ट भएर आउँदै गर्दा त्यहाँ सर्भ गर्दै गर्दा के चाहिँ त्यस्तो प्रोग्राम ल्याउनु भयो कम्युनिटीको लागि साँच्चीकै हेल्प गर्छु भनेर, त्यस्तो एक्जिक्युटिभ टिममा कस्तो प्रोग्राम चाहिँ तपाईँले इन्ट्रोड्युस गर्न ट्राई गर्नुभयो अथवा भयो या भएन, त्यो तपाईँलाई प्रश्न। र जितेनजीलाई चाहिँ प्रश्न के छ भन्दा एज अ सल्लाहकार तपाईँले त्यस्तो के सल्लाह दिनुभयो जसले हाम्रो कम्युनिटीलाई साँच्चीकै अपलिफ्ट गरिएको होस् यो 3 वर्षको पिरियडमा? मेरो प्रश्न त्यो छ। लक्ष्मी भारतीजी पहिला। एकदम थ्याङ्क यू भाइ क्वेसन्सको लागि। यो 3 वर्षमा जस्तो पनि बानाले अलमोस्ट 150+ प्रोग्रामहरू आयोजना गर्यो। त्यसको चाहिँ म एकदम डाइरेक्ट भागीदार भनौँ न, मेरो चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट भयो। त्यसमा गरेका प्रोग्रामहरू जस्तो भन्नुहुन्छ नि तपाईँले, जुन तपाईँको मेरो चाहिँ कुन चाहिँ सजेसन हो, यो चाहिँ 15 जनाको टिम हो। त्यहाँ गर्ने हरेक प्रोग्रामहरूमा कसैले 100% आइडिया ल्यायो भने पनि अरू सबैको मिलो महत्त्व चाहिँ बाना चाहिँ मेजोरिटीमा रन गर्छ होइन। त्यति भनिराख्दाखेरि पनि मैले गरेको मेजर एकदमै डिफ्रेन्स प्रोग्राम जस्तो हुन्छ नि, म गर्नै पर्छ भन्ने प्रोग्राममा चाहिँ यो हामीले एउटा जब फेयर नेटवर्किङवाला गरेको थियो। म अब एज अ स्टुडेन्ट भइराख्दाखेरिमा हामीले देखेको कसैले भनिदिए हुन्थ्यो, कसैले गरिदिए हुन्थ्यो, सिकाइदिए हुन्थ्यो भन्ने जुन मेरो आफ्नो पर्सनल थियो, त्यसको लागि हामीले त्यो प्रोग्राम गर्नु थियो। त्यसमा विभिन्न क्षेत्रमा विज्ञहरू हामीले बोलाएर इन्टरेक्सन प्रोग्राम राखेका थियौँ। त्यसमा स्टुडेन्टहरू हुनुहुन्थ्यो, अलरेडी जब गरेर कसैलाई चाहिँ आफ्नो करियर स्विच गर्न मन लाग्दाखेरि त्यसको लागि पनि हेल्प चाहिन्छ नि त, त्यो थियो। त्यस्तै अब हामीले नयाँ प्रोग्रामहरूमा यो बाआमासँग बाना भने कस्तो भने, म चाहिँ अमेरिकामा बसिराख्दा मेरो छोराछोरी भएको कारणले मेरो मम्मी बुवाहरू चाहिँ हामीलाई सहयोग पनि हुन्छ, आफ्नो छोराछोरीसँग नाति नातिनासँग बस्न पाइन्छ भनेर नेपालदेखि आएर यहाँ बस्नु भएको छ। उहाँहरूलाई आफ्नै छोराछोरी भए पनि सधैँ दिन हामीसँग मात्रै बस्नुभन्दा अब हामी सबैजना बिजी छौँ नि त, उहाँहरूलाई इनफ टाइम नदिएर अथवा एउटा घरबाट पल्लो घर ओल्लो घर गर्न पनि आफ्नो फ्यामिलीसँग मात्रै लिमिटेड भन्दाखेरि बाहिरी दुनियाँसँग मिलोस् भनेर जुन हामीले यो बाआमासँग बाना भन्ने प्रोग्राम गऱ्यौँ होइन। त्यसमा चाहिँ जुन मैले मेरो घरमा देखेको समस्याबाट भनौँ न, मेरो मम्मी बुवाले चाहिँ कोही बोल्ने मान्छे भइदिए हुन्थ्यो, साथी भइदिए हुन्थ्यो भनेर जुन प्रोग्राम हामीले बानामा लन्च गऱ्यौँ होइन, त्यो प्रोग्राम हो। लक्कीली त्यो प्रोग्राम चाहिँ अझै बानाको आफ्नो अथवा नेपाली समुदायबाट पैसा नउठाएर स्टेटको बाल्टिमोर काउन्टीको सहकार्यमा भइरहेछ, त्यस्ता प्रोग्रामहरू भयो। अनि हजुरले हेर्नु भएको छ होला, मेरो खास पहिला म नयाँ 2011मा आउँदाखेरि बानासँग जोडिएको पहिलो कार्यक्रम भनेको तीज थियो होइन। अब जस्तो नेपाली महिलाहरूको लागि तीज भनेको एकदमै महत्त्वपूर्ण कार्यक्रम, हजुरले हेरिराख्नु भएको होला। पछिल्लो 3 वर्षमा बानाको तीज कार्यक्रमको सहभागिता नम्बर यति धेरै बढेको छ होइन। राम्रो गरेर त आउनुभयो होला नि त जोडिनलाई होइन। त्यस्तै भने नि मसँग त लामो लिस्ट छ के गऱ्यौँ भनेर। लकिली होइन तपाईँहरूले जुन तपाईँको एजेन्डामा राख्नु भएको छ, तपाईँले राम्रोसँग हेर्नुभयो कि हेर्नु भएन, त्यो एजेन्डाहरू चाहिँ अलरेडी बानाले गरिरहेछ। अबको हाम्रो काम हामी 3 जना मात्रै जो आयो भने अब गर्ने काम भनेको चाहिँ मोस्टली 1-2 थप कार्यक्रम गरेर भएकै कार्यक्रमहरूलाई अझै बढी व्यवस्थित गर्ने र बढीभन्दा बढी इन्डिभिजुअललाई चाहिँ त्यसको टेवा पुर्याउने होइन, सबैजनाले बेनिफिट्स लियो भन्ने चाहिँ म भन्न चाहन्छु। अनि त्यति नै होला। कोशिशजी राम्रो क्वेसन सोध्नुभयो। सर्वप्रथम त म यो क्वेसनको एन्सर दिनुभन्दा पहिला मलाई बानामा सल्लाहकार बनाउनु हुने 22-25 को कार्य समितिको अध्यक्ष आदरणीय सुबोध दाइलाई सम्झिन चाहन्छु र यहीँबाट पनि धन्यवाद दिन चाहन्छु। यो किनकि म यो क्वेसनको एन्सर दिने ठाउँमा आउन पाउँदा धेरै नै खुसी पनि लागेको छ। र एउटा सल्लाहकार भनेको एउटा निर्णायक भूमिका होइन, यो सबैमा मनन्छ। तैपनि मैले सल्लाह सुझावहरू धेरै नै दिएको छ र कोही कार्यान्वयनमा आयो होला, कोही कार्यान्वयनमा आएन होला, तर सल्लाह दिँदै गर्दा त्यो कार्य समितिले पनि धेरै कामहरू गरेको छ। लक्ष्मीजीले भने जस्तै नभएको होइन, कामहरू धेरै भएको छ, तर
अब त्यो नभएको कामलाई पुरा गर्नुपर्छ भनेर हामी उपस्थित भएका छौँ। त्यसको उदाहरण कोशिशजी पनि हो। मैले दिएको सल्लाहले जुन सल्लाह दियो, सबै खाले मान्छे समावेशिता हुनुपर्छ, सबै खालको मान्छेले बानामा आउनु पाउनुपर्छ, सबै खाले मान्छेले बानामा नेतृत्व गर्न पाउनुपर्छ भन्ने जुन मैले सल्लाह दियो, त्यो सल्लाहबाट एउटा उदाहरण हो कोशिशजी पनि अहिले क्यान्डिडेट हुँदैछ। किनकि त्यो बानामा एउटा क्राइटेरिया हुनुपर्छ भन्ने थियो, त्यो भएर हामीले हुन दिएनौँ। त्यो नै उदाहरण नै कोशिशजी नै हुनुहुन्छ। तपाईँ क्यान्डिडेट हुन पायो। यस्ता अधिक सल्लाहहरू दिए। म कार्यान्वयन त हुँदैन सल्लाहकार, तै पनि सल्लाहकारले गरेको भूमिका पक्कै पनि कमी भएको महसुस मैले गरेको होइन। मैले सक्ने सहयोग सल्लाह दिएको पनि हो र दिइरहेको पनि छु भन्दै धन्यवाद क्वेसनको लागि। धन्यवाद जितेनजी। आजको कार्यक्रमको अन्तिम प्रश्न चाहिँ लक्ष्मी जीको कोशिशजी र जितेनजीलाई। थ्याङ्क यू। यो चाहिँ कस्तो भने हामीलाई चाहिँ प्रश्न सोधेर हामीले मात्रै जवाफ दिने भन्दा पनि हामीलाई पनि प्रश्न सोध्ने मौका दिने भएकोमा यो चाहिँ एउटा बिग अपर्च्युनिटी हो। म चाहिँ उहाँहरू दुवैजनालाई के भन्न चाहन्छु भने अहिले जस्तो यो चुनाव आइराख्दाखेरि उहाँहरू हामी 3 जना क्यान्डिडेट भइराख्दाखेरि यो जुन प्रोसेस थियो आजै सुरु भएको होइन। जस्तो हाम्रो टिमको चाहिँ टिम फर बानाको चाहिँ के नारा छ भने अनुभव र विश्वासको होइन। बाना चाहिँ कस्तो भने कुनै पनि फेरि पनि भने कुनै पनि संस्था चलाउन बाहिरदेखि जस्तो सजिलो हुँदैन। त्यसको धेरै धेरै पूर्वाधारहरू हुन्छन्। त्यसमा आर्थिक पाटोदेखि लिएर भोलुन्टियर्सहरूदेखि लिएर बाना अब जो संस्थाको जुन आफ्नो एउटा एजेन्डाहरू हुन्छ त्यसमा मान्छेको इन्भल्भ धेरै कुरा हुन्छ होइन। त्यति भनिराख्दाखेरि जस्तो उहाँहरू दुईजना क्यान्डिडेट भएर आउनुभएको छ, उहाँहरू दुवैजना एकदम लायकको हुनुहुन्छ होइन। त्यति भनिराख्दाखेरि मैले त्यो बेलामा जस्तो अब म वरिष्ठ उपाध्यक्ष भइराख्दाखेरि अब म चाहिँ कस्तो भने निर्णायक भूमिकामा जानु भनेको चाहिँ एकदमै क्रिटिकल कुरा हो। जस्तो अहिले म बानामा छु तर म निर्णायक भूमिकामा म छैन अझै पनि होइन। त्यति भन्दाखेरि चाहिँ जस्तो मेरो एक्सपिरियन्स छ, बानामा डिरेक्ट इन्भल्भमेन्ट छ, यति वर्ष बानामा सेवा गरेको छु, यस्तो राम्रो प्रोग्राम हामीले गरेका छौँ, यसलाई अझै मिलाएर बेटर गरेर जाउँ। अब हामी 3 जना इच्छुक छौँ। तपाईँहरू 101 क्यापेबल हुनुहुन्छ। जितेनजी तपाईँको चाहिँ जुन एउटा हाम्रो बानादेखि अलिकति चित्त नबुझाएको जुन समूहहरूसँग तपाईँको जुन अट्याचमेन्ट छ त्यो अट्याचमेन्टलाई बानासँग सम्बन्धित गराउन कोसिसले जुन अब आफै जुन टेक्नोलोजीमा उहाँ एकदम पोख्त हुनुहुन्छ। तपाईँहरूले सुनिहाल्नु बोलीमा कति मिठास छ। अनि जो बानामा यस्तो गर्नुपर्छ भन्ने जुन हुटुटी छ उहाँहरू दुवैजनाको, त्यो हुटुटी गरेर राख्दाखेरि उहाँलाई जस्तो मिलेर जाउँ टिममा होइन, भाइटलै रोलमा पनि मिलेर जाउँ भनेर भनिराख्दा वरिष्ठमा आउनुहोस् भन्ने मैले कुरा पनि गरेको। भाइलाई मैले भने मेरो एकदम प्यारो भाइ, विभिन्न कुरामा हामी सम्बन्धित छन्। तिमी जतिको मान्छे चाहिँ बानामा महासचिव भनेको एकदमै भाइटल पोस्ट होइन। त्यति स्ट्रङ छौ, मिलेर जाउँ भन्दाखेरि त्यसरी मिलेर जान किन सकिएन? अहिले हामी छुट्टिएर होइन, अब मै नै के भन्छ अध्यक्ष हुनुपर्ने होइन, मैले अहिलेको कार्य समिति जुन अहिले काम गरिरहेको मान्छेलाई चाहिँ सहयोग गर्न नहुने होइन, मै नै अध्यक्ष हुनुपर्ने भन्ने कुरा चाहिँ कसरी आयो तपाईँहरूलाई? अनि सहयोग गरेर एक भएर हामी किन जान सकेनौँ भन्ने क्वेसन गर्न चाहन्छु। क्वेसन चाहिँ फर्स्टमा कोशिशजीलाई। दिदी प्रश्नको लागि धन्यवाद र तपाईँले मेरो बारेमा जो भन्नुभयो त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। यो अध्यक्ष किन भन्दा पनि समाजले के खोजिरहेछ भन्ने कुरा दिदी विगत लामो समयदेखि सामाजिक सेवामा हुनुहुन्छ र म पनि बानामा नहुँदै गर्दा पनि समाजका विभिन्न सङ्घ संस्थाहरू र इन्डिभिजुअल लेभलमा सामाजिक क्षेत्रमा इन्भल्भ भइरहेको छु ब्याक नेपालदेखि। र मेरो दिदीसँग नमिल्नु पर्ने कुनै पनि कुरा छैन। इनफ्याक्ट लास्ट टाइमको चुनावमा हामी सँगै पनि थियौँ। तर यो भन्दै गर्दा पनि दिदीलाई मैले रिक्वेस्ट के पनि गरेको थिएँ भन्दा, दिदी एकचोटि भाइलाई दिनुहोस्, तपाईँको समाजसेवा जुन गरिराख्नु भएको छ म त्यसप्रति आभारी छु। म एउटा नयाँ जोस जाँगर र नयाँ भिजन लिएर नयाँ पोलिसी लिएर समाजको एउटा रूपरेखा कोर्छु भनेर डे 1मा आइरहेको छु। र दिदीको सेक्रेटरी अथवा कुनै बिओडीमा मात्र बस्न पनि मलाई कुनै समस्या होइन। तर सङ्घ संस्थामा के हुँदो रहेछ भन्दा आफू लिडरसिपमा नबस्दै गर्दा, जुन दिदीले पनि स्वीकार्नुभयो, म त्यो लिडरसिपमा सबै प्रोग्रामहरू म अब चलाउने अवस्थामा छैन भनेर हो, त्यसकै लागि म त्यो नै हुन्छ भनेर म लिडरसिपमा आउनुको कारण मेरा र हाम्रा आम नेपाली समुदायका समस्याहरू लिडरसिपमा गएर एउटा पोलिसी बनाउँछु भनेर त्यो दृढ सङ्कल्प लिएर चाहिँ म अध्यक्षकै दाबी गरेर हाम्रो पब्लिकमा आएको हो दिदी। थ्याङ्क यू। धन्यवाद कोशिशजी। सेम क्वेसन टु हाम्रो जितेनजी। धन्यवाद लक्ष्मीजी, तपाईँको यो क्वेसनप्रति म धेरै आभारी छु।
जुन तपाईँले सोध्नुभएको क्वेसन र जुन तपाईँले इन्भाइट गर्नुभयो त्यो कुरामा एकदम धन्यवाद पनि आउन सकेन, त्यसमा पनि माफी माग्न चाहन्छु। र मैले किन म तपाईँको प्रस्तावमा स्वीकार हुन सकेन भन्दा मलाई यो सम्पूर्ण मेरील्यान्डमा रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरू र सम्पूर्ण मेरील्यान्डवासी नेपाली दाजुभाइ बुवाआमा दिदीबहिनीहरूको सल्लाह सुझाव अनुसार र मैले हिजो यो समाजमा गरेको कामको योगदानको आधारमा उहाँहरूले तिमी नै अध्यक्षमा क्यान्डिडेट हुनुपर्छ भन्ने जुन सजेसन पाएँ मैले, त्यही भएर म तपाईँको टिममा आउन सकिनँ, सरी। र म त्यही अनुसार नै सम्पूर्ण नेपाली मेरील्यान्डमा रहनुहुने सम्पूर्ण नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीको सल्लाह सुझावले अगाडि बढेको। धन्यवाद। राइट, यही सानो छोटो मिठो अन्तर्वार्ता हाम्रो एकदमै अन्तमा आइसकेको छौँ हामी। पक्कै पनि आजको श्रृङ्खलामा हामीले हाम्रो समाजको एउटा केन्द्र बाना र बानाको आगामी नेतृत्वबारे विस्तृतमा जानकारी लिने अवसर पाए जस्तो लाग्छ। यस निर्वाचन पछिको परिणाम जे जस्तो आए पनि हामी अनि हाम्रा 3 उम्मेदवारहरू सधैँ चाहिँ दाजुबहिनी अनि दिदीबहिनी सरी यस समाजको हितमा लागि परिरहन पाऊँ भन्ने आशा राखेका छौँ। हाम्रा यी 3 हुनहार उम्मेदवारहरू को लागि जुन पनि प्रश्न हामीले आज लिएका थियौँ, सामाजिक सञ्जालमा तपाईँहरूले धेरै नै प्रश्नहरू हामीलाई दिनुभएको थियो, तर टाइम बस अथवा हाम्रो प्रश्नहरू ढिलो आएको कारणले हामीले कति पनि क्वेसन्सहरू सोध्न पाएनौँ। त्यसको लागि हामी आशा छ आफ्टर दिस इलेक्सन हामी one बसेर अबाउट द एक्सपिरियन्स, अबाउट द इम्पोर्टेन्स अफ दिस थिङ्स, इलेक्सन्सको बारेमा हामी कुरा गर्ने मौका पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। अब चाहिँ हामी अन्तर्वार्ताको करिब अन्त्यतिर आइसकेका छौँ। नेक्स्ट सेगमेन्टको लागि चाहिँ हामीसँग छ क्लोजिङ स्टेटमेन्ट, जुनमा चाहिँ हामी दिनेछौँ इच क्यान्डिडेटलाई 3 मिनट्स, जहाँ उहाँहरूले आफ्नो भोट अपिल, टिम मेम्बर जे भन्न चाहनुहुन्छ, हाम्रो मेरील्यान्डवासीहरूलाई, बाल्टिमोरवासीहरूलाई जे पनि भन्न चाहनुहुन्छ, दिस इज योर टाइम एन्ड 3 मिनट्स। हियर वी गो। फर्स्ट कोसिस दिदीदेखि सुरु गर्नेछौँ। हार्दिक धन्यवाद नाम्लो परिवारलाई, विशेष गरी होस्ट केनी र सोनमले जुन आजको प्रोग्राम होस्ट गर्नुभयो। तपाईँको यो कन्ट्रिब्युसन समाजले पक्का पनि कहीँ न कहीँ राख्नेछ, म त्यसको लागि आभार व्यक्त गर्दछु। आजको यो दिनमा बाना परिकल्पना गरेर जुन अवस्थामा ल्याइदिनु भएको छ, म उहाँ संस्थापनदेखि अहिलेसम्मको अध्यक्ष लिडरसिपहरूलाई म मनदेखि नमन गर्न चाहन्छु। उहाँहरूको कारण आज हामी यहाँ छौँ। आज उहाँहरूले बानाको परिकल्पना नगरिदिनु भएको भए सायद म बानाको एज अ प्रेसिडेन्टको क्यान्डिडेट भएर यहाँ आउन सक्ने थिएन। त्यो भयो र अबको हाम्रो लक्ष्य, मेरो टिमको लक्ष्य भनेको बानालाई आफ्नो घर जस्तै बाना बनाउने हो, जहाँ बच्चादेखि वृद्धसम्म हटुन्, मन त्यहीँ रहोस्, आफ्नोपन महसुस गर्न सकुन्। बाना यस्तो छाता बनोस् जहाँ झरीमा ओत बन्न सकियोस्, घाममा शीतलता प्रदान गर्न सकोस्। त्यस्तो बानाको परिकल्पना गरेर म र हाम्रो टिम आएका छौँ। हाम्रो टिम संस्थाको विकास र पारस्परिक संस्थाको विकास र ट्रान्सपारेन्सीमा विश्वास गरेर हाम्रो बाना साँच्चीकै समाजसेवा, सामाजिक क्षेत्रमा इन्गेज भएको बाना बनाउने सपना र हुटुटी लिएर हामी आएका छौँ। त्यसको लागि आम मेरील्यान्डवासीमा म अनुरोध पनि गर्दछु, आजको नेतृत्व यस्तो बनोस्, इमान्दारी र सक्षम र समर्पित, समुदायप्रति समर्पित हुनुपर्छ भन्ने मलाई लाग्छ। म त्यसमा तपाईँहरूसँग यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हाम्रो टिम यदि इलेक्ट भएको अवस्थामा म नेपाली कम्युनिटीहरूलाई कसरी हुन्छ अपलिफ्ट गर्नेतिर जानेछु। हाम्रो कम्युनिटीमा भएका रोजगारका समस्या, मेन्टल हेल्थका समस्या अथवा यावत सानातिना समस्याहरू जुन अमेरिकाबाट मेरील्यान्ड गर्दै गर्दा नयाँ न्यू कमर्सहरूलाई हुने समस्याको प्रत्येक समाधानको लागि बाना सधैँ ओपन हुने गरी तपाईँका समस्या एटलिस्ट त्यहाँ स्टाफ राखेर 8 घन्टा हुन्छ, कति घन्टा हुन्छ त्यो राखेर तपाईँका सबैका समस्याहरू त्यहाँबाट सुनिने वातावरण मैले गराउनेछु। र मेरो हजुरहरूलाई के वचन दिन चाहन्छु भन्दा मेरो नेतृत्व
निष्पक्ष, पारदर्शी र समुदाय केन्द्रित हुनेछ। त्यसैले आगामी 2025-28 को निर्वाचनमा हुन गइरहेको निर्वाचनमा म र मेरो टिमलाई भोट गरी यो सपना, तपाईँको सपना साकार पुरा गर्नको लागि मलाई भोट गर्नको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू। जय बाना, जय नेपाली कम्युनिटी, भोट फर चेन्ज। धन्यवाद। यसै गरी क्लोजिङ स्टेटमेन्टको लागि लक्ष्मीजीको पालो। फेरि पनि सम्पूर्ण नाम्लो यो टिम तथा मेरिल्यान्डमा बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यसै मिडिया मार्फत थ्याङ्क यू सो मच भन्न चाहन्छु। हजुरहरूको साथ सहयोगले गर्दा आज बाना यहाँसम्म आइपुगेको छ र बानामा जुन अहिले हुन्छ नि, बानाको जुन अहिले यो क्रेज, जुन लगाव, बानाप्रतिको अट्र्याक्सन देख्दाखेरि आइ एम भेरी प्राउड कि म चाहिँ यो वान अफ द त्यो यसको पार्ट हुन पाएँ भनेर। त्यसो भनिराख्दा अहिले चुनावको बेला माहौलमा म चाहिँ अनुभव र विश्वास भन्ने नाराका साथ जुन हामीले बानामा भाइटल पोस्टमा देख्नु भएको छ हजुरले, जो पनि हाम्रो मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कोही न केही कन्ट्रिब्युसन चाहिँ बानामा गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ बानामा दुःख के छ, सुख छ, के छ अरे देखिसक्नु भएको छ होइन। त्यो हामीसँग अनुभव छ अनि हजुरहरूको विश्वास छ। हजुरहरूको विश्वास गरेको भएर नै आजको दिनसम्म हामी यहाँ आइपुगेको छौँ भन्न चाहन्छु होइन। त्यसै भनिराख्दाखेरि हामीले बोर्ड अफ डिरेक्टर नराखेर चाहिँ होइन, अनुभव काम गरेको मान्छेले मात्रै गर्न पाउने होइन कि बाहिरी जुन इन्ट्रेस्टेड नयाँ मान्छेहरू हुनुहुन्छ त्यसलाई समावेशी बाना बनाउने भनेर हामीले बोर्ड अफ डिरेक्टर नराखिकन उहाँहरूले राखिदिनु भएको छ है। उहाँहरूसँग पनि एक भएर भोलिका दिनमा हामी काम गर्न तयार छौँ भनेर राखेका छौँ। त्यति भनिराख्दाखेरि जस्तो कसो छ भने जस्तो अनुभव र विश्वासको नयाँ मान्छेलाई चान्स दिनुपर्छ, पुरानो नै सधैँ किन भन्ने कुराको प्रश्नको चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ धेरैजनाको जिज्ञासा थियो होइन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हजुरले हरेक इलेक्सनमा हेर्नुहोस् एउटा मिनिमम 2टा प्यानल छ, त्यसमा एकदम म्याक्सिमम मान्छेहरू हुनुहुन्छ। लास्ट इयरकै इलेक्सनको कुरा गर्नुभन्दा हाम्रो 2टा प्यानलमा 15 जना उम्मेदवार हुनुहुन्थ्यो। त्यति भनिराख्दा जम्मा 4 जनाले चाहिँ अहिले हामी कन्टिन्यू गरिराखेको छौँ होइन। भनेको इट्स नट इजी। समाजसेवा गर्ने, टाइम दिने, कन्ट्रिब्युट गर्ने, गफ गर्नलाई भन्नलाई सजिलो छ, तर सबै कुरा म्यानेज गरेर अगाडि बढ्न गाह्रो छ। अनि सबैजनाले चाहिँ सक्नु भएको छैन होइन। जसले सक्नुहुन्छ गरिरहेको मान्छेलाई चाहिँ नेक्स्ट स्टेपमा जाने मौका दिनुहोस् भन्न चाहन्छु। अनि त्यति भनिराख्दा अर्को चाहिँ के पनि भन्न चाहन्छु भने जुन एजेन्डाहरू हाम्रो जितेनजीले ल्याउनु भएको छ, कोसिसले ल्याउनु भएको छ, असाध्यै राम्रो छ, एकदमै राम्रो सुनेको छ होइन। तर मोस्ट अफ दोज एजेन्डाजहरू चाहिँ बानाले अलरेडी गरिसकेको छ। त्यो गरिसकेको एजेन्डामा म अलरेडी इन्भल्भ छु, मसँग त्यो कार्यक्रमहरू एक्सपिरियन्स छ, हामी चाहिँ अलरेडी टेस्टेड छौँ। जस्तो मेरो टिम फर बाना भन्ने जुन टिम छ, हामी चाहिँ त्यो कार्यक्रमहरू गरेर त्यसका कमजोरीहरूलाई सुधार्दै 100% पर्फेक्ट कुनै हामी छैनौँ, कोही पनि हुँदा पनि हुँदैन। हजुरहरूले साथ समर्थन गरिदिनु भयो भने राम्रा कार्यक्रमहरूलाई अगाडि बढाउने, नराम्रा भएका कार्यक्रमहरू, नमिलेका कार्यक्रमहरूलाई हटाउँदै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसका साथसाथै यही सोसियल मिडियाबाट हजुरहरूलाई के आह्वान गर्न चाहेँ भने जुन हामीले एउटा एनर्जी जुन बानालाई यो गर्छु भनेर जुन हाम्रो जुन एनर्जी छ त्यसलाई चाहिँ हजुरहरूले साथ समर्थन सहयोग गरेर हाम्रो अहिले भएको बानालाई अझ योभन्दा पनि मजबुत समृद्ध बाना बनाउनमा यहाँहरू सबैको भोटले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। त्यही भएर सही नेतृत्व चयन गरेर बानालाई अझै राम्रो बाना बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद लक्ष्मी भारतीजी। क्लोजिङ स्टेटमेन्ट अबको पालो रहेको छ जितेनजीको। धन्यवाद दुवै कार्यक्रम सञ्चालकज्यूलाई। यति मिठो मिठो क्वेसनहरू र यो क्वेसन जनजीवनको थियो। तल जुन यहाँको अवस्थामा जे भइरहेछ त्यसमा थियो, एकदम सान्दर्भिक थियो, एकदम महत्त्वपूर्ण क्वेसन थियो। तपाईँले त्यो क्वेसन राखिदिनु भयो, विशेष गरी तपाईँलाई धन्यवाद। र फेरि पनि भन्न चाहन्छु हामी 25-28 कार्यकालमा बानाको 4 जना उम्मेदवार थियौँ। एकजना दाइले हामीलाई विश्वास गरेर, हिरालाल गुरुङ दाइले हामीलाई विश्वास गरेर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो। उहाँ सक्षम पनि हुनुहुन्थ्यो, उहाँको योजनाहरू पनि थियो, विचार पनि थियो। त्यो विश्वास हामीमाथि छोडेर जानुभएको छ। पक्कै पनि म त्यो विश्वास पुरा गर्नेछु। र सर्वप्रथम दुवै लक्ष्मीजी र कोशिशजीलाई पनि फेरि पनि शुभकामना भन्न चाहन्छु। र हाम्रो बाना राम्रो बाना, पारदर्शी र समावेशी उत्तरदायी नेतृत्व दिने विचारले मैले क्यान्डिडेट भएको छु। म सबैको साझा क्यान्डिडेट पनि भएको महसुस गरेको छु, किनभने मैले मेरो टिम समावेशी, समानता, क्षेत्रीय, भेगिया गरेर अध्यक्षदेखि सदस्यसम्मको टिम फुलफिल छ। त्यसैले मेरो सम्पूर्ण टिमलाई अत्याधिक
मतले विजय गराइदिनु हुन पनि अनुरोध गर्दछु र भोलिको दिनमा यहाँको नेपाली समाजसँग मात्र नभइकन यहाँको अमेरिकन स्थानीय संस्थासँग पनि हातेमालो गर्ने र त्यहाँ पनि हाम्रो समस्याहरू लगेर त्यो संस्थालाई पनि झकझगाउने गर्नेछु भन्ने विचार व्यक्त गर्दै पारदर्शी समावेशी उत्तरदायी नेतृत्वको टिमलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यो फेरि पनि लास्टमा यो जुन अवसर दिनुभयो तपाईँ यो नाम्लो परिवारलाई विशेष गरी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद यहाँहरू तिनैजनालाई। अगेन नाम्लो अन एयर टिमदेखि बेस्ट अफ लक, बेस्ट विसेस भन्न चाहन्छौँ। हामीले नाम्लो अन एयरको सेटमा आज वी ट्राई टु प्रोभाइड अ प्लेटफर्म तपाईँहरूलाई मात्र नभएर हाम्रो श्रोताबिन्दहरू तथा दर्शकबिन्दहरूलाई पनि एउटा प्लेटफर्म थियो एउटा प्रश्नहरू राख्नको लागि। होपफुली वी हेभ म्यानेज टु ब्रिङ द्याट ग्याप टुगेदर। सो हाम्रो चाहिँ यस्तो छोटो मिठो अन्तर्वार्ता कुरा गर्दा गर्दै अलिकति लामो पनि भयो कि कुरा सुन्दा सुन्दा हामीलाई एकदमै रमाइलो लाग्यो। एउटा मात्रै क्यान्डिडेट नभएर हजुर यहाँ बस्नुभएको तिनवटै क्यान्डिडेट मलाई मात्रै नभएर आइम प्रिटी स्योर यहाँ बसिरहेको हेरिरहनु भएको मान्छेहरू सबैलाई नै एकदमै राम्रो छ। अहिलेको बाना जसको हातमा गए पनि हामीले एउटा उच्च राम्रो बाना राम्रो देख्छौँ भन्ने हामी आशा गर्दछौँ। हजुरको के हुन्छ यो कम्युनिटीमा फर द नेक्स्ट 3 years हजुरको हातमा छ। सो मेक श्योर यु भोट द राइट क्यान्डिडेट फर यु, फर यर फ्यामिली एन्ड द कम्युनिटी अराउन्ड यु। बेस्ट विसेस टु एभ्रिबडी। थ्याङ्क यू। नाम्लोकोलाई पनि हजुरलाई पनि यस्तै कुराहरू मनपर्छ भने प्लिज लेट अस नो कमेन्ट डाउन बिलो। हामी यस्तो इन्टरभ्यू लिएर फेरि पनि आउने गर्छौँ और हामी फेरि पनि हाम्रो पडकास्टको स्टाइलमा पनि अरू पनि गर्ने नै छौँ। यति भन्दै आजको लागि यस श्रृङ्खलाको लागि विथ अल अफ आवर गेस्ट थ्याङ्क यू सो मच। किप वाचिङ नाम्लो। थ्याङ्क यू। थ्याङ्क यू।